दर्शकवृन्द नमस्कार, आज पनि तपाईलाई धेरै धेरै स्वागत छ। सधैं जस्तै आज पनि उपस्थित भइसकेको छु म युवा ज्योतिष सुदीप गिवाली, क्यापिटल टेलिभिजन एचडी तपाईं यतिखेर हेरिरहनु भएको छ र यो हो कार्यक्रम ज्योतिष समय। अबको एक घण्टा हामी तपाईंसँग रहनेछौँ र खास गरी ज्योतिष समय बिहान 9 बजेदेखि 10 बजेसम्म क्यापिटल टेलिभिजन एचडीमा हरेक दिन आउने गर्दछ, बुधबार बाहेक हरेक दिन आउने गर्दछ र रहने गर्दछु म युवा ज्योतिष सुदीप गिवाली। र ज्योतिष समय भनिसकेपछि तपाईँलाई थाहै छ, तपाईँलाई अवगत नै छ तपाईँको भूत वर्तमान भविष्यको बारेमा, तपाईँको कुण्डली विश्लेषण, कुण्डलीमा भएका तपाईँका योगहरूको बारेमा र तपाईँको ग्रह गोचर के कस्ता चलिरहेका छन्, तपाईँका ग्रह गोचरको बारेमा र तपाईँको कुण्डलीको समग्र एउटा विषयमा चाहिँ यहाँबाट विश्लेषण गर्ने गरिन्छ र जसका लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ र साथसाथै यो हाम्रो क्यापिटल टेलिभिजन एचडीको चाहिँ टेलिभिजन स्क्रिनमा त तपाईँले हेरि नै रहनु भएको छ। त्यसको अलावा हाम्रो क्यापिटल टेलिभिजन एचडीको फेसबुक पेजबाट पनि यो लाइभ भइरहेको छ र त्यहाँ गएर पनि तपाईँले यदि फेसबुकतिरबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने त्यहाँ गएर तपाईँले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्टमा आफ्नो जन्ममिति, समय, स्थान तपाईँले स्पष्ट रूपमा लेखेर आफ्नो जन्म विवरण र आफ्नो राशि पनि तपाईँले लेखिदिनु होला। ती कमेन्टहरूलाई पनि म लिँदै जानेछु र सधैँ जस्तै तपाईँका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर त छँदैछ, तपाईँले सिधै टेलिफोनमा कुराकानी गर्न त सक्नुहुन्छ नै। सधैँ जस्तै आज पनि तपाईँका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-5244-3046 01-5244-3046 सधैँ जस्तै तपाईँका लागि खुल्ला भइसकेको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ र तपाईँले यो नम्बरमा फोन गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले मसँग कुराकानी गर्न सक्नुहुन्छ र त्यति बेला चाहिँ तपाईँले आफ्नो जन्ममिति, समय र स्थान तपाईँले स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ र तपाईँले आफ्नो चाहिँ जन्म, समय, स्थान, मिति तपाईँले भनिसकेपछि आफ्नो जन्म विवरण तपाईँको के हो, त्यो पनि जन्म जिज्ञासा तपाईँको के हो तपाईँले त्यो पनि भन्नुभयो भने चाहिँ मलाई यहाँ विश्लेषण गर्न तपाईँको के कुरामा चाहिँ तपाईँका लागि आवश्यकता हो त्यसको लागि मलाई भन्न अलिकति सहज पनि हुनेछ। तपाईँको जीवनको समग्र कुराहरू त यहाँबाट म भन्ने नै छु, यो मैले तपाईँले जानकारी गराएँ। यो हो ज्योतिष समय, बिहान 9 बजेदेखि 10 बजेसम्म हरेक दिन क्यापिटल टेलिभिजन एचडीमा ठिक यसै बेला आउने गर्दछ र अबको एक घन्टा हामी तपाईँसँग रहनेछौँ र सधैँ जस्तै तपाईँका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-5244-3046 01-5244-3046 तपाईँका लागि खुल्ला भइसकेको छ र यो पनि जानकारी गराएँ। र फेरि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, आजको पहिलो कलर पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्ते। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? म अरेहाँचीबाट कल्पना पौडेल हो, म मेरो श्रीमानको बारेमा भन्न चाहन्छु। हुन्छ, ठिक छ, अलिकति अलि लाउड साउन्ड आइरहेको छ, म मास्टर कन्ट्रोल रुममा अनुरोध गर्दछु। अनि श्रीमानको बारेमा भन्नुभयो होइन? हजुर। अनि जन्ममिति भन्नु होला? 2029 साल 10 महिना 21 गते 2029 साल 10 महिना 21 गते भन्नुभयो होइन? हजुर हजुर। 29 भनेको 2-9-29 भयो होइन? अनि कति बजे हो? 10 बजे बिहान, राति बिहान, बिहान 10 बजे। अनि अर्घाखाँची नै हो कि कहाँ हो? अर्घाखाँची कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? ठाडाबाट हो। अर्घाखाँची ठाडाबाट। तपाईँको श्रीमानको नाम? खेमराज पौडेल। खेमराज पौडेल चिनाको नाम हो होइन? हजुर। ठिक छ, यो मिलेको छ, मकर राशि उहाँको भयो। के विषयमा सोध्न चाहनुहुन्छ? उहाँको के छ भविष्य भनेर। भविष्य के छ, ग्रह दशा के कस्ता छन्, के छ हेल्थमा, हेल्थमा तोरै त्यस्तो केही प्रब्लम छ उहाँको? हजुर प्रब्लम छ अहिले। ए हजुर, अनि के छ खास गरी? अहिले उहाँको दुर्घटना भएको 6-7 महिना भयो, बाइक दुर्घटना भएको थियो। अहिले उपचारको क्रममा हुनुहुन्छ गुरु, अनि के छ अवस्था? हुन्छ हुन्छ, यहाँबाट म भन्नेछु तपाईँका लागि, हामीलाई फोन गर्नुभयो धन्यवाद। थ्याङ्क यू। हस् नमस्कार। हामीलाई अर्घाखाँचीको ठाडाबाट फोन गर्नुभएको थियो, हामीलाई खेमराज भन्नुभएको थियो, उहाँको चाहिँ श्रीमानको नाम चाहिँ खेमराज, उहाँले आफ्नो श्रीमानको विषयमा तपाईँले सोध्नुभएको थियो। उहाँको कुण्डली या तयार भइसकेको छ, हामीलाई राम्रोसँग हेर्नु होला। र राशि तपाईँको मकर रहन गयो, राशि स्वामी शनि रहन गयो, नक्षत्र श्रवण, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खेबाट आउने भयो, तपाईँले खेमराज भन्नुभएको थियो। यो तपाईँले भनेअनुसार तपाईँको कुण्डली सही छ, मिलेको छ। र अलिकति जन्मकालिक समयको कुराकानी गर्न चाहन्छु। जन्मकालिक समय अनुसारका लागि तपाईँलाई ठिकै छ, श्रवण नक्षत्र पनि तपाईँको भयो, तपाईँको लागि खास गरी खेबाट तपाईँको नाम नै आउने भयो, विधिवाद योग मार्ग कृष्ण पक्षको चाहिँ मा चाहिँ तपाईँको जन्म भएको छ। र यसले गर्दाखेरि तपाईँको एउटा चाहिँ के रहेको छ भने, म एउटा कुण्डलीको अवस्था भन्दा पनि तपाईँलाई ग्रहहरूले कसरी च्यापिरहेका छन् र कसरी नराम्रो गराइरहेका छन् म त्यो सुरुमा तपाईँलाई भन्न चाहन्छु र त्यसको निराकरण पनि म भन्न चाहन्छु। तपाईँको अहिलेको चाहिँ प्रमुख आवश्यकता भनेको यही नै हुनसक्छ, ग्रहहरूका कुण्डलीका अन्य अवस्थाहरूभन्दा
र खास गरी तपाईको चाहिँ जन्मकालिक समय तपाईको आमावस्या औंसी तिथिको दिनमा जन्म भएको रहेछ यसले गर्दाखेरि तपाईले बाल्यकालमा यस्तो खालको तपाईले स्वस्थ शान्तिका क्रियाकलाप गराउनु भएको छैन भने पक्कै पनि यो औंसीको स्वस्थ शान्तिको क्रियाकलाप तपाईले क्रिया अनुष्ठान तपाईले अगाडि बढाउनु होला यसले गर्दाखेरि तपाईको हेल्थ प्रब्लम लगायतका सबैका तपाईका अधिपति अवजसहरू खेप्नु पर्ने हेल्थ प्रब्लम अलिकति कता कता के नमिल्ने मानसिक चिन्ता जीवनमा हैन अलिकति उतार चढावहरू हुने यस्ता खालका चाहिँ क्रियाकलाप यस्ता यस्ता खालका घटनाहरू हुन्छन् भने यसले पनि यो खालको स्वस्थ शान्तिले पनि अवश्य पनि तपाईलाई अलिकति शान्ति प्रदान गर्नेछ र सँगसँगै अर्को चाहिँ तपाईको के छ भने तपाईको चाहिँ अलिकति कस्तो छ भन्दाखेरि तपाईको चाहिँ यो राहु र केतुको बीचमा सबै ग्रह बसेको अवस्था त छैन यो भनेको एउटा कालसर्प योगको अवस्था त तपाईका लागि छैन तर पनि कताकता आंशिक रूपमा चाहिँ यसको प्रभाव कताकता तपाईलाई परिरहेको छ त्यसकारणले गर्दा पनि अलिकति तपाईले घरमा अनुकूल भएको समयमा घरमा थोरै रुद्री पूजा लगाउनु भयो भने तपाईका लागि पक्कै पनि राम्रो हुनेछ तर मंगलले भने अलिकति साथ दिएको छ यो कालसर्प योगको चाहिँ भंगको लागि या मंगलले पनि तपाईका लागि साथ दिएको छ तर मंगल भनेको अलिकति तातो ग्रह हो यो अलिकति एग्रेसिभ टाइपको ग्रह हो यसकारणले गर्दाखेरि यो गर्नु भयो भने तपाईका लागि पक्कै पनि अलिकति राम्रो हुन्छ तर कालसर्प योग भनेर यो योग नै पूर्ण रूपमा सृजना भएको भने तपाईको कुण्डलीमा होइन यो कुरा मैले भने र अलिकति कस्तो छ भने तपाईका लागि चाहिँ एउटा कस्तो छ भन्दाखेरि अलिकति उमेर बढ्दै जाँदाखेरि कस्तो भने अलिकति आध्यात्मिक जीवन जगत आत्मा के हो जीवन के हो जगत के हो यस खालका मनोभावनाहरू पनि तपाईलाई आउने यस्तो खालको पक्कै पनि तपाईका लागि रहेको छ र दशाको कुराकानी गर्न चाहन्छु भर्खर दुर्घटना भएको भनेर तपाईले भन्नुभएको थियो र अहिले के कस्ता दशा चलिरहेका छन् तपाईलाई म यो पनि तपाईलाई जानकारी गराउँदैछु र अहिले गर्दाखेरि तपाईको दुई तिन वर्ष अगाडिदेखि नै अलिकति डिस्टर्ब भएको कामहरूमा विलम्ब भएको आय आर्जनका कामहरू पारिवारिक चिन्ताहरू यस्तो खालको थोरै तपाईँलाई चाहिँ अलिकति मानसिक रूपमा चिन्ता बढ्दै गएको यस्तो खालको चाहिँ अवस्था पक्कै पनि तपाईका लागि र अर्को भनेको तपाईको ग्रह दशा के कस्ता चलिरहेका छन् यो म समग्र रूपमा तपाईको हेर्न गइरहेको छु र समग्र रूपमा भन्दाखेरि अहिले ठिकैको अवस्था भन्दा पनि तपाईको लागि अब भ्रामरीको महादशा भने तपाईका लागि सकिएको छ भ्रामरीको महादशा सकिएको तपाईको एक वर्ष भयो तर पनि तपाईको शनिको महादशा अझै पनि तपाईका लागि जारी छ यसले गर्दाखेरि तपाईले चाहिँ शनिबारको दिन अलिकति आध्यात्मिक हुने उहाँले सक्नुहुन्न भने पनि तपाईँले श्रीमतीजीले उहाँको लागि फोन गर्नुभएको थियो मिसेसले फोन गर्नुभएको थियो तपाईँले पनि शनिबारको दिन उहाँको नाममा अलिकति आध्यात्मिक क्रियाकलापहरू पिपलमा जल चढाउने शनिबारमा शनिदेवको आराधना गर्ने सङ्कटमोचन हनुमानजीको तपाईँले पाठ गर्ने यस्तै यस्तै खालका कामहरू तपाईँले अगाडि बढाउनु भयो भने पक्कै पनि राम्रो हुन्छ शनिबारको दिन कहिलेकाहीँ दिनदुखी कसैलाई केही दानहरू गर्ने यस्ता चिजहरू गर्नुभयो भने पनि तपाईँलाई पक्कै पनि राम्रो हुन्छ यो शनिले गर्दाखेरि अलिकति डिस्टर्ब गराउने यस्तो खालको पक्कै पनि रहेको छ र समग्र कुरा तपाईँका लागि यही नै रहेको छ र यो अब यो रोगले चाहिँ कतिको गाँजले के गर्ने भन्ने अवस्था पनि तपाईँलाई रहन सक्छ यो भनेको अझै केही समय थोरै रहन सक्छ त्यसपछि चाहिँ राम्रै हुने सुधार हुँदै जाने यस्तो खालको अवश्य पनि तपाईँका लागि रहेको छ र त्यस्तो दुर्घटना त्यस्ता यसअघि पनि भएका छन् भने एउटा तपाईँले दुर्घटना एउटा एउटा रक्षा कवच हुन्छ त्यो पनि तपाईँले चाहिँ धारण गर्न सक्नुहुन्छ लगाउन सक्नुहुन्छ र यसको अलावा तपाईँले मैले एउटा जुन स्वस्थ शान्ति भनेको थिएँ यसको विषयमा अलावा जान्न चाहनुहुन्छ भने यो लाइभ कार्यक्रममा अलिकति लाभ हुन्छ त्यस कारणले गर्दा हाम्रो फर अपोइन्टमेन्ट भनेर तपाईँले चाहिँ हाम्रो दुईवटा मोबाइल नम्बर टेलिभिजन स्क्रिनमा तपाईँले बेला बेलामा देख्न सक्नुहुन्छ ती मोबाइल नम्बरमा यसभन्दा पछिको समयमा जुनसुकै समयमा तपाईँले फोन गर्नुभयो भने यसको बारेमा फर्दर जानकारी म तपाईँलाई पक्कै पनि गराउनेछु हामीलाई फोन गर्नुभयो धेरै धेरै धन्यवाद फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वागत गरौँ हजुर नमस्कार हजुर नमस्कार गुरु कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर म काठमाडौँबाट सबिन बोल्दै हुनुहुन्छ अनि कसको विषयमा बुवाको विषयमा हो होइन हुन्छ भन्नु होला जन्ममिति भन्नु जन्म चाहिँ 1995 1995 तिन गते चैत्र चैत्र तिन गते चैत्र तिन गते 1995 भन्नुभयो होइन हजुर अनि कति बजे जन्मिनु भएको थाहा छ बेलुका 6:15 एकछिन पक्नुहोस् है त तपाईँले 1995 भन्नुभएको छ तपाईँले बेलुकाको 6:15 भन्नुभयो होइन त हजुर अनि बुवाको नाम चाहिँ के हो त्यस्तो थाहा छ तपाईँलाई चिनाको नाम चिनाको नाम थाहा छ भने तपाईँले भन्नुहोस् अनि कहाँ जन्मिनु भएको काठमाडौँमै जन्म भएको चिनाको नाम चाहिँ थाहा भएन थाहा भएन राशि पनि थाहा भएन होइन राशि चाहिँ मकर हो मकर राशि हो हुन्छ ठिक छ अनि बुवाको विषयमा तपाईँ के सोध्न चाहनुहुन्छ के छ अहिले खासमा उहाँको स्वास्थ्य अनि मेन स्वास्थ्य नै हो मेनली स्वास्थ्य नै हो 95 भनेपछि त लगभग अब 80 अब 84 गर्ने बेला लगभग हुँदैछ होइन हजुर ठिक छ हुन्छ म यहाँबाट भन्नेछु हामीलाई फोन गर्नुभयो धन्यवाद हजुर नमस्कार हामीले फोन गर्नुभएको थियो आफ्नो बुबाको विषयमा भन्नुभयो उहाँको अब लगभग 95 सालको व्यक्ति भनेपछि उहाँको अब 84 समयको नजिक नजिकको हाराहारीमा एकजना वयोवृद्ध अग्रज बुबा हुनुहुन्छ र उहाँ
को विषयमा तपाईले सोध्नु भएको छ सर्वप्रथम त उहाँलाई नमन पनि गर्न चाहन्छु र उहाँको राशि यहाँ कुण्डली यहाँ तयार भइसकेको छ राशि तपाईको मकर रहन गयो राशि स्वामी शनि श्रवण नक्षत्र रह्यो राशि नक्षत्र स्वामी चन्द्रमा नामक्षर खीबाट रहन गयो अब उहाँले जीवनका हरेक भगाईहरु उहाँले अनुभव सबै गरिसक्नु भएको छ र त्यतापट्टिका कुराहरु यहाँ लाइभ कार्यक्रममा भन्नु भन्दा पनि अब उहाँको हेल्थको अवस्था के रहन्छ उहाँको आयुको अवस्था के रहन्छ भन्ने कुराहरु नै यहाँको लागि मुख्य कुरा हो त्यसका लागि समग्र अहिले ग्रह दशा के कस्तो चलिरहेका छन् यो पनि एउटा महत्त्वपूर्ण कुराकानी हुन आउँछ र तपाईका लागि के कस्तो रहेको छ भन्दाखेरि उहाँको लागि चाहिँ एउटा बुधको महादशा चलिरहेको रहेछ बुधको महादशा केही समयदेखि उहाँलाई उहाँका लागि चलिरहेको छ बुध भनेको कर्मको मालिक पनि उहाँको केन्द्रस्थानको सबैभन्दा बलवान ग्रहको मालिक चाहिँ एउटा बुध भएर बसेको छ र त्यस कारणले गर्दाखेरि बलवान भावको मालिक बुध भएर बसेको छ र अर्को भन्दाखेरि तपाईँको कस्तो अवस्था छ भने लग्नेश नै तपाईँको चलिरहेको छ यस्तो खालको महादशा चलिरहेको छ यो दशाले पक्कै पनि उहाँका लागि अवश्य पनि बलवान बनाउँछ रक्षा गर्छ यस्तो खालको अवस्था पक्कै पनि उहाँको रहेको छ त्यस्तो खालको डराउनु पर्ने आत्तिनुपर्ने ग्रहको हिसाबले गर्दा अहिले तत्कालका लागि छैन र अर्को महादशा भनेको तपाईँका लागि चाहिँ भ्रामरीको महादशा अलिकति चाहिँ वृद्ध बुबा भए पनि अलिकति चिन्ता मान्ने कता कता पारिवारिक कामहरू होइन अलिकति सन्तान पक्ष लगायत कुनै पनि कारणले गर्दाखेरि अलिकति पीरचिन्ताहरू कता मनमनमा हुने यस्तो खालको अवस्था पक्कै पनि तपाईँका लागि थियो अब त्यो पनि तपाईँको बिस्तारै हराउँदै जानेछ ठिक ठिकै तपाईँका लागि चल्नेछ त्यस्तो खालको अवस्था ग्रह दशाको कारणले गर्दाखेरि धेरै डराउनु पर्ने आत्तिनुपर्ने बुबाको हेल्थ प्रब्लम बुबाको आयु लगायतको कुराहरूमा त्यस्तो अहिले ग्रहकै कारणले हेर्नुपर्ने त्यस्तो खालको अवस्था अहिले तत्कालका लागि छैन मैले यति नै भने हामीलाई फोन गर्नुभयो हामीलाई अग्रज बुबाको बारेमा आफ्नो जिज्ञासा राख्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि कोही कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वागत गरौँ हजुर नमस्कार हजुर नमस्कार कहाँदेखि को बोल्दै हुनुहुन्छ जन्ममिति भन्नुहोला 2058 साल 10 महिना 4 गते 2058 साल 10 महिना 4 गते हजुर अनि तपाईँको 10 महिना 4 गते भन्नुभयो होइन अनि कति बेला जन्मिनु भएको तपाईँ 12-4 बेलुका भनेको राति 12 बजे अनि तपाईँ कुन ठाउँमा जन्मिनु दोलखा नै हो तपाईँको राशि के हो राशि कुम्भ गोबाट नाम आउने हो के विषयमा जान्न चाहनुहुन्छ तपाईँ आफ्नो भविष्यको बारेमा अहिले के गर्दै हुनुहुन्छ अहिले पढिरहेको छु हुन्छ धन्यवाद हामीलाई फोन गर्नुभयो राम्रोसँग हेर्नु होला है त हुन्छ हामीलाई दोलखाबाट फोन गर्नुभएको थियो तपाईँको यहाँ कुण्डली तयार भइसकेको छ राशि कुम्भ राशि स्वामी शनि नक्षत्र सतविसा नक्षत्र स्वामी राहु नामक छ तपाईँको गोबाट कुनै पनि आउने गर्दछ तपाईँको जन्मकालिक समयको कुराकानी पञ्चाङ्गकालिक समयको कुराकानी गर्दैछु पौष शुक्ल पक्षको तृतीय तिथिमा तपाईँको जन्म भएको छ तपाईँको चतुर्थी तिथि तृतीय तिथि भए पनि तपाईँको जन्मकालिक समयमा चतुर्थी तिथि छोएको छ बिहिबार तपाईँको सतविसा नक्षत्र गोबाट तपाईँको नाम आउने भयो र अलिकति हेर्दाखेरि तपाईँको कालसर्पयोग तपाईँको कुण्डलीमा अवश्य पनि तपाईँका लागि परेको छ यसले गर्दाखेरि सप्तक हुँदाहुँदै पनि या नहुँदा नहुँदै पनि तपाईँले जिन्दगीमा केही न केही कुराको चाहिँ अभाव चाहिँ महसुस हुने तपाईँको यस्तो खालको अवस्था पक्कै पनि तपाईँलाई रहने गर्दछ र यसले गर्दा जिन्दगीमा उतार चढाव हुने जिन्दगीले अलिकति सङ्घर्षशील बनाउने यस्तो खालको अवस्था पनि यसले गर्दछ त्यस कारणले गर्दाखेरि तपाईँले यसको स्वस्थ शान्ति भने तपाईँले अवश्य पनि तपाईँले गराउनुहोला यसरी गराएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि पक्कै पनि धेरै राम्रो हुनेछ र अर्को भनेको तपाईँको तपाईँले पढ्दै हुनुहुन्छ तपाईँको शिक्षाको कारग्रह तपाईँको यो कुण्डलीमा शनि शनि अष्टम भावमा गएर बस्यो यसले गर्दाखेरि तपाईँको शिक्षा पढाइको स्तर त्यति उत्कृष्ट रहेको भने मान्न सकिँदैन त्यस कारणले गर्दाखेरि तपाईँले पढ्न मन नलागे पनि तपाईँले पढाइ विविध कारणले तपाईँको चाहिँ पढाइमा डिस्टर्ब भयो भने पढाइले चाहिँ अगाडि बढाउनुहोला तर समय परिस्थितिसँगै तपाईँले पढाइ अघि बढ्न सकेन भने पनि विकल्पहरूलाई रोज्दै उत्साहपूर्वक तपाईँ जिन्दगीमा अगाडि बढ्नुहोला र अर्को भने तपाईँ भनेको चाहिँ अलिकति पराक्रम भनेको तपाईँको अलिकति कम छ भित्री रूपमा पराक्रम आँटका कुराहरूमा तपाईँ अत्यन्त कमजोर हुनुहुन्छ त्यस कारणले गर्दाखेरि अलिकति पराक्रम जुटाउने मङ्गलबारको दिनमा तपाईँले गणेशको थोरै आराधना गर्ने मङ्गलबारको दिनमा तपाईँले सूर्यलाई अर्घ दिने कामहरू पनि हुन त आइतबारको दिन हो तर पनि जुनसुकै बेला पनि तपाईँले सूर्यलाई अर्घ दिने कामहरू गर्नुभयो भने तपाईँले सूर्यले चाहिँ अलिकति कन्फिडेन्स पावर पनि अलिकति बढाउँछ र मङ्गलबारको दिन अलिकति हनुमानजीको आराधना गर्ने गर्नुहोस् गणेशजीको आराधना गर्ने गर्नुहोस् अलिकति पराक्रमका चिजहरू तपाईँलाई मनलाई अलिकति
तपाईलाई चाहिँ धेरै यसले अलिकति हेल्प गर्नेछ यो पनि एउटा कुरा भयो र अर्को भनेको तपाई तपाईको कर्मस्थानको मालिक तपाईको चन्द्रमा चन्द्रमा भनेको तपाईको शनिको घरमा तपाईको लक्ष्मी स्थानमा आएर बसेको छ पक्कै पनि तपाईले आफ्नो पराक्रमले आठले गरिएका कामहरूबाट तपाईले धन सञ्चय अवश्य पनि तपाईले गर्नु हुनेछ तर पराक्रम आठ तपाईको अलिकति कमजोर छ यसलाई नै तपाईले बढाउनु पर्ने भयो र अर्को भनेको तपाईको विवाह विवाहको कार्यग्रह तपाईको 58 सालको व्यक्ति हुनुहुन्छ तत्कालका लागि त यो अवस्था भन्नुपर्ने तत्कालका लागि होइन अझै पनि तपाईका लागि समय बाँकी नै छ त्यसकारणले गर्दाखेरि तपाईको स्वदेशको स्थिति भनेको तपाईको लागि स्वदेशभन्दा घर घरभन्दा बाहिरको स्थिति तपाईँका लागि राम्रो रहेको छ र अर्को भनेको तपाईँको विदेश विदेशको कारग्रह बुध बुध भनेको भने तपाईँको चाहिँ मातृभाव कारग्रहमा गएर बस्यो त्यसका लागि तपाईँले घरभन्दा बाहिर विदेशभन्दा भित्र स्वदेश यस्ता खालका तपाईँले कामहरू गर्नुभयो भने तपाईँका लागि उन्नति प्रगति अझै बढाउनेछ समग्र रूपमा यो यही नै रहेको छ तपाईँका लागि र अन्त्यमा तपाईँको दशाको कुराकानी गर्न गइरहेको छु अहिले तत्कालका लागि तपाईँको महादशा के चलिरहेको छ म त्यो पनि तपाईँलाई भन्न गइरहेको छु अहिले तत्कालका लागि तपाईँको ठिकै छ राम्रै रहेको छ तपाईँले सोचेका आँटेका कामहरूमा तपाईँ अगाडि बढ्नुहोस् अलिकति पराक्रम बढाउनुहोस् अलिकति उत्साह बढाउनुहोस् अलिकति अल्छी नहुनुहोस् यसरी तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका लागि राम्रो हुँदै जानेछ यो मैले तपाईँका लागि जानकारी गराएँ र अहिले भनेको तपाईँको के छ भन्दाखेरि तपाईँको उल्काको महादशा तपाईँका लागि सकिएको छ अब सिद्धाको महादशा सुरु हुँदैछ त्यस कारणले गर्दाखेरि यो समयमा सोचे आँटेका कामहरू अत्यन्त उत्साहका साथ अगाडि बढाउनुहोस् तपाईँ सफल हुनुहुनेछ अल्छी गरेर चाहिँ नबस्नुहोस् फोन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद फेरि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वागत गरौँ हजुर नमस्कार नमस्ते गुरुजी कहाँदेखि को बोल्दै हुनुहुन्छ मीना अधिकारी कुन ठाउँबाट अर्घाखाँची आफ्नै विषयमा भन्नु भएको छ होइन तपाईँको राशि मकर तपाईँको नाम गीबाट आउने हो होइन राशि हुन्छ अनि के विषयमा जान्न चाहनुभयो भविष्य गर्भदशा के छ के कस्तो छ सबै कुरा त्यही नै हो होइन हुन्छ फोन गर्नुभयो धन्यवाद हामीलाई हेर्दै गर्नु होला हुन्छ नमस्कार हामीलाई अर्का खाँचीको सन्धिखर्कबाट फोन गर्नुभएको थियो तपाईँले आफ्नो विषयमा तपाईँले जान्न चाहनुभयो तपाईँको कुण्डली यहाँ तयार भइसकेको छ राशि तपाईँको मकर राशि स्वामी तपाईँको शनि नक्षत्र धनिष्ठा नक्षत्र स्वामी तपाईँको मङ्गल नामक्षत्र तपाईँको गीबाट कुनै पनि नाम आउने गर्दछ गीता लगायतको कुनै पनि नाम तपाईँको आउने भयो र थोरै तपाईँको जन्मकालिक समयको कुराकानी गर्दाखेरि श्रावण कृष्ण पक्षको तपाईँको द्वितीय तिथिमा जन्म भएको छ धनिष्ठा नक्षत्र नामक्षर गी योग आयुष्मान करण गर यो पनि रहेको छ यो जन्मकालिक समयको तपाईँको अवस्था ठिकै छ राम्रै रहेको छ र यो सबै अवस्था तपाईँको जन्मकालिक हेर्दाखेरि तपाईँ जिन्दगीमा जे जस्ता कठिनाइहरू आइपरे पनि जस्ताहरू चाहिँ उतार चढावहरू आइपरे पनि अत्यन्त सहनशीलताका साथ अगाडि बढ्न सक्ने तपाईँको यो क्षमता भने तपाईँको छ यो जिन्दगीका लागि एउटा पोजिटिभ राम्रो पनि कुरा हो र तपाईँको कुण्डलीतर्फ लाग्न चाहन्छु तपाईँको लग्न लग्नेशको आधारको कुराकानी गर्दाखेरि तपाईँको जीवनलाई थोरै सङ्घर्षशील बनाउने यो अवश्य पनि तपाईँको लागि कुण्डली रहेको छ र उतार चढावहरू आइपरे पनि तपाईँले अत्यन्त सकारात्मक दिमागले अलिकति पोजिटिभ रूपमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि एकदमै राम्रो हुनेछ अर्को भनेको आर्ट र पराक्रम भनेको तपाईँको भित्री रूपमा तपाईँको मन तपाईँको बाहिर जे जसो देखिए पनि तपाईँको चाहिँ भित्री मनको एउटा आँट हुन्छ त्यो भने तपाईँको अलिकति कमजोर रहेको छ यो पनि हो र परिस्थिति अनुसार अलिकति आँटलाई पनि तपाईँले अलिकति बढाउनु होला भित्री पराक्रमलाई तपाईँले बढाउनु होला तपाईँले पराक्रमले गरिएका कामहरू तपाईँले पराक्रमले गरिएका निर्णयहरूले तपाईँलाई अवश्य पनि साथ दिनेछन् यस्तो खालको तपाईँको लागिरहेको छ र अर्को भनेको तपाईँको अब 2024 साल समग्र ग्रहदशा के कस्ता भन्नुभएको छ सन्तानको कुरामा थोरै गर्न गइरहेको छु सन्तान पक्षको कारग्रह तपाईँको बृहस्पति र यो बृहस्पति तपाईँका लागि सन्तान पक्षबाट तपाईँका लागि ठिकै नै तपाईँका लागि रहेको छ राम्रै रहेको यो कुण्डलीमा देखिन्छ र अर्को भनेको तपाईँको चाहिँ एउटा घर परिवार घर परिवारको कारग्रह भनेको तपाईँको शनि शनि भनेको तपाईँको लक्ष्मी स्थानमा गएर बृहस्पतिको घरमा गएर बसेको छ यसले गर्दाखेरि तपाईँलाई चाहिँ घर परिवारको स्थितिका लागि पनि तपाईँका लागि ठिकै रहेको यस्तो खालको त छ तर शनिको कारणले गर्दा हुनुपर्ने जति एउटा रिजल्ट चाहिँ आइरहेको छैन तर ठिकै रहेको छ त्यस्तो नराम्रो स्थिति यहाँबाट तपाईँको लागि भन्न मिल्दैन र तपाईँले खास जिज्ञासा के हो त्यो खासै राख्नु भएको छैन ग्रहदशा के कस्ता चलिरहेका छन् के कस्तो छ त्यो भनिदिनुहोस् मात्र तपाईँले भन्नुभएको हुँदाखेरि अब तपाईँका लागि ग्रहदशा के कस्ता चलिरहेका छन् भन्दाखेरि तपाईँका लागि अहिले तत्कालका लागि कस्ता दशा चलिरहेका छन् यो म तपाईँका लागि हेर्न गइरहेको छु तपाईँका लागि भन्न गइरहेको छु र तत्कालको अवस्थाको कुराकानी गर्दाखेरि तपाईँका लागि चाहिँ अहिले तत्कालीन अवस्थामा चाहिँ अलिकति स्वस्ति शान्ति गर्नुपर्ने अवस्था पक्कै पनि छ अलिकति घर परिवारमा पनि अलिकति डिस्टर्बको अवस्था अलिकति चिन्ताको अवस्था होइन अहिले फ्यामिलीमा पनि त्यस्तै खालको होइन अवस्था यस्तो खालको अवस्था पक्कै पनि तपाईँको अहिले चलिरहेको छ अलिकति मानसिक अशान्ति यस्तो खालको अवश्य पनि तपाईँका लागि छ त्यस कारणले गर्दाखेरि के छ भने म त्यो पनि भन्छु तपाईँका लागि शनि र उल्काको महादशा अहिले चलिरहेको छ यो शनि र उल्काको महादशामा मान्छेलाई एक खालको चाहिँ दशा लागेको अनुभव पनि कहिलेकाहीँ गराउने गर्दछ त्यस कारणले गर्दाखेरि तपाईँले शनिबारको दिनमा
अब सन्धिखर्कमै हुनुहुन्छ, अब मिल्छ भने घर परिवारसँग मिलेर एकचोटि चाहिँ शनिबारको दिन नजिकको तपाईँको ब्राह्मण पण्डितज्यूहरूसँग सरसल्लाह गरेर शनिबारको दिन या कुनै दिन निकालेर शनि र उल्काको एउटा ग्रह शान्ति पनि तपाईँले घरमै पनि गराउन सक्नुहुन्छ। र त्यसका अलावा तपाईँले शनि स्तोत्रहरू पाठ गर्ने, शनिबारको दिन पिपलमा जल चढाउने, अलिकति आध्यात्मिक कुनै सके उपासना नै गर्ने, होइन सङ्कटाको पनि तपाईँले आराधना गर्ने, उल्काको तपाईँले आराधना गर्ने र साथसाथै तपाईँले हनुमान स्तोत्रहरू पनि पाठ गर्ने, ओम शम शनिश्चराय नमः, ओम शम शनिश्चराय नमः यो मन्त्रलाई तपाईँले शनिबारको दिन कम्तीमा पनि तपाईँले 108 पटक तपाईँले जल जप गर्ने गर्नुहोस्। यस्तो कृत्यले तपाईँ अगाडि बढ्नुभयो भने पनि पक्कै पनि तपाईँलाई ग्रहले शान्ति गर्नेछन् र तपाईँको जीवन थप सहज रूपमा अगाडि बढ्नेछ। समग्रमा तपाईँको कुरा यही नै हो। हामीलाई अर्घखाँचीबाट फोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार गुरुजी, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हुन्छ, आफ्नो जन्ममिति भन्नु होला। म मेरो छोराको बारेमा सोध्दैछु। हुन्छ भन्नु होला। 2058 साल 4/25 गते बिहिबार साँझ 7:05 कति भन्नु, 2058 साल भन्नुभयो, 4 महिना भन्नुभयो होइन? हजुर। कति बजे भन्नुभयो? साँझ 7:05 साँझ 7:05 हजुर। कुन ठाउँमा हो? अर्घाँची रजिया ठाडा भन्ने ठाउँमा हो। ठाडा भन्ने ठाउँमा। अनि छोराको नाम के हो? दोबाट नाम आउने हो? हजुर हो। मेन राशि होइन? हजुर। के विषयमा जान्न चाहनुहुन्छ? उसको भविष्य, गरादशा, समग्र के छ? अनि के छ, पढाइ कस्तो छ अहिले? अहिले पढाइ चलिरहेछ। पढाइ चलिरहेछ होइन? ठिक छ। पढाइमा त्यस्तो अल्छी लाग्ने, ब्रेक हुने त्यस्तो आयो भने पनि तपाईँले कन्टिन्यू गरिदिनु होला है त? हुन्छ, धन्यवाद। हामीलाई फोन गर्नुभएको थियो। तपाईँको छोराको कुण्डली यहाँ तयार भइसकेको छ। छोराको राशि चाहिँ मेन रहन गयो, राशि स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध, नामाक्षर दो, यो सबै कुरा रहेको छ। थोरै जन्मकालिक समयको कुराकानी म थोरै गर्न गइरहेको छु र यो कुराकानी गर्दाखेरि भाद्र कृष्ण पक्षको पञ्चमी तिथिका दिनमा जन्म भएको रहेछ, षष्ठी तिथि बिहिबार, यो पनि सबै ठिकै रहेको छ, राम्रो नै रहेको छ। अलिकति कस्तो हुन्छ भने छोरालाई बौद्धिक स्वभावको अवश्य पनि बनाउने गर्दछ, इज्जत मान प्रतिष्ठामा रहेर अगाडि बढ्ने अवश्य पनि गराउँदछ, तर बृहस्पतिको कारणले गर्दाखेरि थोरै अलिकति पढाइमा भने जस्तो उन्नति प्रगति हुन नसक्ने यस्तो खालको थोरै कतै कहीँ कतै यस्तो खालको रहेको छ। त्यस कारणले गर्दाखेरि यसको अर्थ हो कि कतै कतै ब्रेक लाग्न सक्छ भन्ने अर्थ पनि हो। यदि यस्तो भयो भने पनि पढाइले तपाईँले कन्टिन्यू अवश्य पनि गराउनु होला, तर जे जस्तो भए पनि बौद्धिक स्वभाव अलिकति विवेकले अगाडि बढ्ने यस्तो खालको भने उर्किँदै बढ्दै जाँदा यो अवश्य पनि तपाईँको लागि हुनेछ। अर्को भनेको तपाईँको शनिले अलिकति तपाईँको प्रभाव जमाइरहेको छ, यसले गर्दाखेरि अलिकति हुनुपर्ने एउटा चाहिँ एक्टिभ पन अलिकति छैन, यो अलिकति शनिले आलस्यता बनाउने गर्दछ। यो आलस्यतालाई तपाईँले आजैबाट तपाईँले हटाउनुहोस्। यसरी तपाईँले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको समग्र जीवनमा तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुनेछ। र अर्को भनेको तपाईँको लागि अर्को के भन्न गइरहेको छु भन्दाखेरि तपाईँ 58 सालको व्यक्ति हुनुहुन्छ, यो यसले गर्दाखेरि तपाईँको लागि कस्तो रहेको छ यो अवस्था भन्दाखेरि चाहिँ तपाईँको लागि अब कर्मस्थानको कुराकानी गरौँ। कर्मस्थानको शुक्र पनि तपाईँको चाहिँ अलिकति तपाईँको कस्तो हुन्छ भने शनिको प्रभाव रहेपछि अलिकति हरेक कुराहरू अलिकति ढिला हुने राम्रो हुँदै जाने, ठिकै हुँदै जाने यस्तो खालको कुरा हो। कुनै पनि चिजहरूमा अलिकति ढिलाइ भयो भने पनि तपाईँ नआत्तिने, अलिकति विवेकपूर्वक, अलिकति समझदारी भएर तपाईँले अलि धैर्यतापूर्वक तपाईँले अगाडि बढ्नु पऱ्यो। तर धैर्यताको नाममा यो शनिले के गराउँछ भने धैर्यताको नाममा कहिलेकाहीँ अल्छी पनि बनाइदिन्छ, तर अल्छीपन भन्ने कुरा छुट्टै हो र धैर्यता भन्ने कुरा छुट्टै हो। यसमा चाहिँ तपाईँले आफै चाहिँ यो छुट्टै कुरा हुन् भन्ने महसुस गरेर यसरी चाहिँ तपाईँले धैर्यता पनि हुँदै अल्छी पनि नहुँदै यस्तो तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका लागि राम्रो हुन्छ। र अर्को भनेको तपाईँको लागि चाहिँ अरू समग्रमा ठिकै छ। अब दशाको कुराकानी म गर्न गइरहेको छु। समग्र दशामा तपाईँका लागि के कस्तो रहेको छ म त्यो भन्न तपाईँका लागि गइरहेको छु। र तत्कालीन अवस्थामा तपाईँका लागि केतुको महादशा तपाईँका लागि सकिसकेको छ, तपाईँको शुक्रको महादशा चल्यो। शुक्र भनेको यो भनेको तपाईँको चाहिँ अलिकति शिक्षाको कारक ग्रह पनि हो तपाईँको कुण्डलीमा, र अर्को भनेको तपाईँको चाहिँ कर्मभावको कारक ग्रह पनि हो। अब 2058 सालको हुनुहुन्छ, अब मैले केही काम गर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू पनि तपाईँलाई अब भइरहेको छ, यस्तो खालको अवस्था हुन्छ। र कर्म पनि तपाईँका लागि यो समयमा अवश्य पनि तपाईँका लागि प्राप्ति हुनेछ। अब तपाईँले काम पनि तपाईँले सुरु गर्नुहुनेछ, काम भनेको आय आर्जनको काम पनि तपाईँले यो समयमा अवश्य पनि तपाईँले सुरु गर्नुहुनेछ। अल्छी भएर भने तपाईँ नबस्नुहोला। र अर्को भनेको तपाईँका लागि के दशा चलिरहेको छ भन्दाखेरि अहिले तत्कालका लागि चाहिँ सङ्कटको महादशा पनि चलिरहेको रहेछ, यसले गर्दाखेरि तपाईँलाई अलिकति पारिवारिक अलिकति यस्तै कुराहरूमा थोरै समस्या हुने, आफ्नै विषयमा पनि चिन्ताहरू हुने यस्तो खालको अवश्य पनि अलिकति कामहरूमा डिस्टर्ब हुने यस्तो खालको भइरहेको छ। अरू सबै ठिकै छ। तपाईँले शनिबारको दिन सङ्कटको आराधना गर्ने गर्नुहोस् होइन, अब यो काम अलिकति तपाईँले गर्नुहोला। शनिबारको दिन अलिकति आध्यात्मिक रहने, अझै 1 वर्षसम्म मात्रै छ, त्यसपछि तपाईँको राम्रो हुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले फोन गर्नुभएको थियो अर्घाखाँचीबाट। तपाईँ पनि आउन सक्नुहुन्छ, हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-5244-346 01-5244-346 तपाईँ आउन सक्नुहुन्छ। क्यापिटल टेलिभिजन एचडीमा हरेक दिन बिहान 9-10 कार्यक्रम ज्योतिष समय आउने गर्दछ र रहने गर्दछु म युवा ज्योतिष सुदीप गेवाली। फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हेलो हजुर नमस्ते, कहाँदेखि को बोल्नु भयो?
हजुर नमस्कार, म बिरगंजबाट तारासा। तारासा भन्नुभयो नि, बिरगंजबाट। हजुर हुन्छ, कसको विषयमा जान्न चाहनुभयो? मेरो छोराको विषयमा जान्न खोज्यो। हुन्छ, छोराको जन्म मिति भन्नु होला। 2068 साल। हजुर, 4 महिना 18 गते। 4 महिना 18 गते भन्नुभयो होइन? 4 महिना 18 गते। 2068 साल भन्नुभयो। कति बजे हो? 7:06 अनि बिरगन्ज नै हो कि कता हो जन्मेको? बिरगन्जमै नारायणी हस्पिटलमा। नारायणी हस्पिटलमा। अनि तपाईँले हामीलाई के मार्फत हेर्दै हुनुहुन्छ अहिले? अहिले म टिभीमा हेरिरहेको छु। टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। अनि छोराको नाम चाहिँ के हो? आयुष। आयुष। अनि चिनाको नाम थाहा छ तपाईँलाई? चिना के पनि कोरेकै छैन, बनाएकै छैन। ए, चिना बनाएकै छैन। अनि नारायणको नाम चाहिँ के हो? यो हामीहरूको जातमा नरन भन्नाले उठो भन्नाले छटियार भन्छौँ है। ए हजुर, अब त्यसमा नामसम्म राखिँदैन, भगवान्को नाम लेखिन्छ। ए भगवान्को नाम लेखिन्छ है। ल हुन्छ, ठिक छ ठिक छ। तपाईँको अब तपाईँले भनेअनुसार चाहिँ तपाईँले 2068 श्रावण 18 गते तपाईँले जन्म समय सबै भनेअनुसार तपाईँको छोराको राशि चाहिँ कन्या हुन्छ होइन? अनि नामाक्षर चाहिँ पबाट, प या पाबाट कुनै पनि नाम आउँछ यसो भन्नुभयो भने? हजुर हजुर, यस्तो खालको हुन्छ है। अनि के विषयमा जान्न चाहनुभयो? मेरो छोरा के पढ्न पनि केही मनै लगाउँदैन, पढ्दै पढ्दैन, त्यो के छ त्यसमा हेरिदिनु एकचोटि। पढ्दै पढ्दै केही गरे पनि पढ्दैन, कति खाली खेल्न मात्रै खोज्छ। कतिमा पढ्दै हुनुहुन्छ अहिले? अहिले भर्खर सानै हो, 2 क्लासमा पढ्छ, खाली खेल्न खोज्छ। अनि 2 क्लासमा? अनि 2 क्लासमा किन? 68 सालको होइन? 68 सालको त अलि माथि पुग्नु भन्ने बेला होइन? हामीले फोन गर्नुभएको थियो बिरगन्जबाट, आफ्नो छोराको विषयमा तपाईँले भन्नुभयो र तपाईँको यहाँ मैले हेर्न गइरहेको छु। र अवस्था के कस्तो रहेको छ भन्दाखेरि, तपाईँको राशि, राशि कन्या, राशि स्वामी तपाईँको बुध रहन गयो नक्षत्र उत्तर फाल्गुनी नक्षत्र स्वामी सूर्य नाम अक्षर प या पाबाट कुनै पनि तपाईँको लागि नाम आउने गर्दछ। र अहिले बच्चा नै हुनुहुन्छ, 2068 सालको बालक नै हुनुहुन्छ। अब खेलकुदमा मन नलाग्ने यस्तो त स्वाभाविक पनि एउटा हो, एउटा बालकको चाहिँ एउटा स्वाभाविक प्रक्रिया पनि हो। यस्तो रूपमा चाहिँ तपाईँ अलिकति अगाडि बढ्नुभयो भने यसले पनि अलिकति सहजता तपाईँलाई सृजना गर्नेछ। अर्को भनेको जन्मकालिक समय पनि तपाईँका लागि राम्रो नै रहेको छ, त्यस्तो जन्मकालिक समयमा दोषहरू त्यस्तो अब तपाईँका लागि पनि छैनन्। र अर्को भनेको तपाईँको पढ्न खोज्दैन भन्ने कुराकानी गर्नुभएको थियो, पढ्ने खोज्दैन भन्ने कुराकानी गर्दा त्यो स्थिति छैन। बाबुले चाहिँ पढ्ने, उन्नति, प्रगति गर्ने, ठुलो हुने यो खालको पक्कै पनि तपाईँका लागि कुण्डली छ। शिक्षाको कारक ग्रह बाबुको यो कुण्डलीमा शुक्र रहेको छ। शुक्र भनेको तपाईँको चाहिँ केन्द्र स्थानमा गएर बसेको छ र शुक्रसँगै बुधादित्य योग पनि छ। बुधादित्य योग परेको भावमा चाहिँ त्यो शुक्र गएर बसेको छ। यसले कारणले गर्दाखेरि चाहिँ पढाइ लेखाइका कामहरू पक्कै पनि अगाडि बढ्नेछन्। र तत्कालका अवस्थामा पढाइ लेखाइमा अलिकति चन्द्रमाको प्रभाव परिरहेको छ। चन्द्रमाले पक्कै पनि अलिकति चञ्चल स्वभावको बनाउने गर्दछ। यो स्वाभाविक प्रक्रिया पनि हो, बिस्तारै बिस्तारै पढाइले तपाईँ अगाडि बढाउँदै जानुहोला। यो अवस्था तपाईँका लागि रहेको छ। र अर्को भनेको तपाईँको लागि बुबा आमा, जस्तै मम्मीले फोन गर्नुभएको थियो, अब मम्मीलाई ठुलो भएर माया गर्ने कि नगर्ने यस्ता खालका जिज्ञासा पनि तपाईँलाई रहन सक्छन्। यो भनेको मङ्गल, मङ्गल भनेको चाहिँ अष्टम भावमा गएर बस्यो, षष्ठम भावमा गएर बस्यो। यसले गर्दाखेरि थोरै यसमा चाहिँ अलिकति थोरै चाहिँ एक खालको डिस्टर्ब गर्ने यस्तो खालको अवस्था रहन सक्दछ। र छोरालाई चाहिँ राम्रोसँग पढाउँदै हुर्काउँदै तपाईँ अगाडि बढ्नुहोला, यो चाहिँ म भन्न चाहन्छु यहाँबाट। र ग्रह दशा के कस्ता चलिरहेका छन् यो पनि तपाईँलाई जानकारी म दिन गइरहेको छु। अहिले सानै नै हुनुहुन्छ, यसमा धेरै हेर्नुपर्ने अवस्था त्यस्तो खालको कुण्डली छैन। चन्द्रमाको महादेश छ, चन्द्रमाको महादशाले गर्दाखेरि अलिकति चञ्चल स्वभावको बनाउने, अलिकति चकचके मन स्वभावको मन पराउने, खेल्न डुल्न मन पराउने यस्तो खालको चाहिँ अवश्य पनि रहने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति संयमित भएर, अलिकति समझदारी भएर यो बालापनमा यस्तै पनि हुन्छ भन्ने हिसाबले तपाईँ अगाडि बढ्नुहोला। अर्को भनेको सङ्कटाको महादशा पनि चलिरहेको छ, त्यस कारणले गर्दाखेरि सानातिना हेल्थ प्रब्लमहरू कतै यस्तो खालको हुने अवश्य पनि हुन सक्दछ। र त्यस कारणले गर्दाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ शनिबारको दिन बाबुको नाममा अलिकति सङ्कटाको आराधना गर्ने, शक्तिपीठहरूको दुर्गा माता भवानीहरूको तपाईँले चाहिँ अलिकति आराधना गर्ने, हनुमानजीको आराधना गर्ने बाबुको नाममा, यस्तो गर्नुभयो भने पक्कै पनि तपाईँका लागि जे जस्तो समस्या छ त्यो राम्रो हुँदै जानेछ। फोन गर्नुभयो, धन्यवाद। फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? ए म काठमाडौँदेखि सुरज बोल्या। हजुर, जन्म कसको विषयमा जान्न चाहनुभयो? ए आज मैले छोरीको विषयमा सोध्नु। हुन्छ, भन्नुहोला जन्ममिति। 2041 साल। 2041 साल, वैशाख 11 गते। वैशाख 11 गते। हजुर, अनि कति बेला जन्मिनु भएको? 2:55 PM। छोरी 2:55 PM भन्नुभयो है? हजुर। अनि के विषयमा तपाईँले जान्न चाहनुभयो खासमा? ए त्यसको भनौँ महत्त्वपूर्ण कुराहरू समग्रमा, राम्रो नराम्रो जे छ
जस्तै महत्त्वपूर्ण कुरा जीवनमा के छ अहिले ल भन्नुस् त हजुर महत्त्वपूर्ण कुरा चाहिँ ठ्याक्कै भन्नुपर्ने के छ अहिले जिन्दगीमा त्यो भन्नु भविष्यमा के कस्तो हुन्छ महत्त्वपूर्ण कुराहरू भनौँ न उसको जिन्दगीमा त्यो जान्न खोजे भनेपछि तपाईँको के हो छोरीको नाम हजुर छोरीको नाम चाहिँ के हो चिनाको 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 खीबाट आउँछ हुन्छ हुन्छ ल हुन्छ म समग्र रूपमा यहाँबाट म तपाईँको लागि भन्नेछु हस् हुन्छ र तपाईँले छोरीको लागि भन्नुभएको थियो राशि मकर रहने गयो राशि स्वामी समय नक्षत्र श्रवण नक्षत्र स्वामी चन्द्रमा नामक नक्षत्र केबाट आउने भयो छोरीको विषयमा समग्र विषयमा भविष्यमा के कस्तो हुन्छ सबै कुराहरू तपाईँले चाहिँ यहाँबाट भन्नुभएको थियो र तपाईँको लागि कस्तो छ भन्दाखेरि छोरीको विषयमा कुराकानी गर्दाखेरि तपाईँको पढाइ लेखाइको स्थिति तपाईँको लागि अत्यन्त राम्रो हुनेछ यो पनि म तपाईँको लागि भन्न चाहन्छु तर तपाईँको पढाइ लेखाइको स्थिति जति राम्रो हुन्छ जति तपाईँले हुन्छ त्यसबाट चाहिँ तपाईँले सोचे जस्तो सफलता र उन्नति प्रगतिका कुराहरूमा चाहिँ कता कता चाहिँ अलिकति असन्तुष्टि रहने यस्तो खालको पनि तपाईँलाई पक्कै पनि रहने गर्दछ त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति समझदार भएर तपाईँ अगाडि बढ्नुहोला र अर्को भनेको तपाईँका लागि ग्रह दशा के कस्ता चलिरहेका छन् यो पनि म यहाँबाट म तपाईँलाई भन्न गइरहेको छु तत्कालको अवस्थामा तपाईँका लागि बृहस्पतिको महादशा पनि तपाईँका लागि चलिरहेको छ यो राम्रै रहेको छ तपाईँको बृहस्पति लक्ष्मी स्थानमा स्वगृही भएर बसेको छ यो बृहस्पतिले तपाईँलाई पक्कै पनि तपाईँका लागि राम्रो गराउनेछ सोचे आँटेका कामहरू त्यस्ता कुनै पनि छन् भने तपाईँले चाहिँ यो समयमा अत्यन्त निश्चिन्त रूपमा तपाईँ अगाडि बढ्नुहोला र तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि तपाईँका लागि सङ्कटाको महादशा सकिएर तपाईँको मङ्गलाको महादशा पनि तपाईँलाई सुरु भएको छ र यसअघि तपाईँका अलिकति डिस्टर्ब भएका कामहरू पनि अब बिस्तारै तपाईँका लागि राम्रो हुँदै जानेछ सकारात्मक सोचले तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका लागि राम्रो हुनेछ अर्को भनेको तपाईँको 2041 सालको हुनुहुन्छ तपाईँको विवाहको कार्यग्रह तपाईँको शनि भएको छ त्यस कारणले गर्दाखेरि अलिकति विवाहको लागि चाहिँ यो तिरेको समयमा थोरै अलिकति चाहिँ भने जस्तो सुरुमा चाहिँ एक खालको भने जस्तो हुन नसक्ने यस्तो खालको अवस्था पनि तपाईँका लागि हुनसक्ने स्थिति यो कुण्डलीमा अवश्य पनि देखिएको छ त्यसअनुसार यी यस्ता चिजहरूमा तपाईँ गर्नुहोला केन्द्रको तपाईँको कर्मस्थानको कार्यग्रह तपाईँको शुक्र भनेको अष्टम भावमा गएर बसेको छ र राहु पनि त्यही भावमा गएर बसेको छ यसले गर्दाखेरि तपाईँका अलिकति तपाईँका चाहिँ अलिक करियरका कुराहरू तपाईँका आजीविकाका कुराहरू यीहरू पनि अलिकति अस्थिर हुँदै जाने सोचे जस्तो हुन नसक्ने यस्तो खालको अवश्य पनि तपाईँका लागि रहेको छ र तत्कालका लागि त्यस्तो ग्रह दशाहरूको स्थिति नराम्रो होइन त्यस्तो खालको पनि होइन तपाईँका राम्रा दशा अब सुरु भइसकेका छन् यसको कारणले गर्दाखेरि तपाईँले अब बृहस्पतिबारको दिन बृहस्पतिको महादशा चलिरहेको छ यसले राम्रो गर्छ अझै राम्रो होस् भन्न चाहनुहुन्छ भने बृहस्पतिबारको दिन तपाईँले अलिकति आध्यात्मिक होस् अलिकति होइन पहेँलो कलरको तपाईँले अलिकति प्रयोग गर्ने गर्नुहोस् होइन अरू कुनै पहेँलो कुनै पनि चिजहरू कुनै मठ मन्दिरमा जाँदै हुनुहुन्छ भने पहेँलो केरा लगायतका चिजहरू कसैलाई पनि एक खालको चाहिँ तपाईँले दान पनि गर्न सक्नुहुन्छ यो गर्नुभयो भने तपाईँलाई बृहस्पतिले अझै पनि राम्रो गर्नेछ तर तपाईँले सुनका गरगहनाहरू यस्ता खालका चाहिँ बाहिर प्रदर्शित हुने गरी भने तपाईँले नलगाउनुहोला यस्तो अवस्थामा चाहिँ अलिकति त्यो कारणले चाहिँ अलिकति डिस्टर्ब पनि हुनसक्छ यो मैले तपाईँका लागि भने समग्र रूपमा तपाईँको ठिकै रहेको छ फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वागत गरौँ हजुर नमस्कार नमस्ते कहाँदेखि को बोल्दै हुनुहुन्छ म अहिले चाहिँ काठमाडौँबाट हो हजुर शुभ नाम तपाईँको मेरो नाम रामकुमार थापा कसको विषयमा जान चाहनुभयो म आफ्नै बारेमा हुन्छ जन्ममिति भन्नु होला जन्ममिति 2042 2042 साल 7/28 गते हजुर हजुर अनि कुन समयमा यो समय चाहिँ मलाई ठ्याक्कै थाहा भएन हजुर त्यही पनि त्यही पनि वरिपरिको समय त्यस्तो केही साँझ बिहान दिउँसो राति त्यस्तो खासै अहिले मलाई त्यस्तो थाहा भएन मेरो अब बाबा मम्मी बितिसक्नु भयो अनि त्यही भएर म त्यति कन्फ्युज कन्फ्युजन भयो भनेपछि एक खालको चाहिँ चाहिन्छ मोटामोटी चाहिँ तपाईँले भनिदिनु भयो भने चाहिँ मैले यहाँ थोरै यहाँ तपाईँलाई हेल्प गर्न सक्ने अवस्था हुनसक्छ होइन तर पनि अब साँझ बिहान नै दिउँसो नै थाहा छैन भने त तपाईँको ग्रह दशामा धेरै अन्तर पर्छ यहाँबाट अब कुन समय भन्ने समय त यहाँ त मैले गर्नु नै पर्छ चिनाको नाम चाहिँ थाहा छ के हो तपाईँको चिनाको नाम चिनाको नाम चाहिँ के हो चिनाको नाम चाहिँ ठबाट आउँछ भनेपछि तपाईँको चाहिँ अब कति बेला बनाउँछ भनेपछि तपाईँले एकचोटि चिना हेर्नुहोस् होइन चिना हेरेर त्यहाँ घटिपला पनि हुन्छ त्यो घटिपलाबाट हामी चाहिँ अब त्यो कति बजी जन्मेको भनेर भन्न पनि सक्छौँ होइन त्यो त्यसपछि फोन गर्नुहोला नत्र तपाईँको हाम्रो चाहिँ मोबाइल नम्बर मलाई यो कम्प्लेन भयो भने यहाँ दिउँसै भन्दैछ बिहान त्यो 7 बजीदेखि 10 बजीभित्र भन्दैछ अब यसो गर्नुहोस् यो लाइभ कार्यक्रममा सबै चाहिँ हामीसँग समय हुँदैन होइन त्यस कारणले गर्दाखेरि तपाईँले दुईवटा मोबाइल नम्बर पनि तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ त्यसमा कुनै पनि समयमा फोन गरेर अलिकति त्यसबाट पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ है त
हुन्छ, अलिकति कन्फर्म गरेर फोन गर्नु होला. हामीले फोन गर्नुभएको थियो, तपाईँले जन्म समय अलिकति थाहा भएन, कन्फ्युजनको स्थिति थियो. र जो जन्म समय थाहा नहुँदाखेरि कस्तो हुन्छ भने तपाईँको कुण्डली एउटा हुन्छ, यहाँ कुण्डली अर्को तयार हुन्छ. त्यस कारणले गर्दाखेरि तपाईँको भविष्यसँग पनि मेल खाँदैन र तपाईँलाई भन्ने कुराहरूभन्दा नभन्ने कुराहरू यहाँबाट धेरै आउँछ. त्यस कारणले गर्दाखेरि यो जिज्ञासाको स्थिति सृजना पनि हुन्छ. त्यस कारणले गर्दाखेरि यो समय भने तपाईँले अवश्य पनि तपाईँले भन्नु होला. यदि तपाईँलाई समय थाहा नहुन पनि सक्छ, सबैलाई एक खालको समय थाहा नहुन पनि सक्छ ठ्याक्कै कति बेला जन्मेको भन्ने, तर तपाईँले साँझ बिहान दिउँसो राति यही वरिपरिको समयमा यति बेला चाहिँ हो भनेर पनि भन्नुभयो भने त्यसको अनुमानको आधारमा पनि यहाँबाट हामीले चाहिँ तयार गर्न सकिन्छ. यो पनि म तपाईँका लागि जानकारी गराउन चाहन्छु. यदि तपाईँको चिना नै छ भने त तपाईँले चिनामा, अब पुरानो चिनामा समय नभए पनि घटिपोला त अवश्य पनि हुन्छ, त्यो घटिपोलाबाट यहाँ कन्भर्ट गरेर त्यो अवश्य पनि म तपाईँका लागि सहयोग गर्नेछु. र हामी निरन्तर रूपमा हामी तपाईँको कुण्डली विश्लेषण यहाँबाट गरिरहेका छौँ. क्यापिटल टेलिभिजन एचडीमा हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम ज्योतिष समय आउने गर्दछ. र रहने गर्दछु म युवा ज्योतिष सुदीप गिवाली. र यसको अलावा तपाईँले हामीलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने, बसेरै परामर्श लिन चाहनुहुन्छ भने, तपाईँका लागि चाहिँ दुईवटा मोबाइल नम्बर, सम्पर्क नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ. त्यसमा सम्पर्क गर्नुभयो भने जुनसुकै बेला पनि तपाईँले कुराकानी गर्न सक्नुहुनेछ, भेटघाट गर्न पनि तपाईँले सक्नुहुनेछ. कोही कलर फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ. हजुर नमस्कार. नमस्कार. कहाँदेखि को बोल्नु भयो? म कपिल वस्तुबाट, खिमा पराजुली. हुन्छ, अनि कसको विषयमा? मेरो छोराको बारेमा गुरु. हुन्छ, जन्ममिति भन्नु होला. 2047 साल 5 महिना 18 गते बिहान 5:45 जन्म भएको थियो. 2047 साल भन्नुभयो होइन? हजुर. बिहान कति बजे? 5:45 5:45 कुन ठाउँमा जन्म? अर्घाखाँची वाङ्ला. अर्घाखाँची वाङ्ला भन्नुभयो. अनि हामीलाई के मार्फत हेर्दै हुनुहुन्छ अहिले तपाईँले? टिभी मार्फत हेर्दै हुनुहुन्छ. अनि छोराको चाहिँ राशि मकर रह्यो होइन? हजुर. अनि के विषयमा जान्न चाहनुहुन्छ? उसको ग्रह दशा, समग्र भविष्य के छ भनेर गुरु. सबैको विषय. अनि के छ उहाँको पढाइको स्थिति? के छ, ब्रेक भएको हो? अहिले जब गर्दैछ, पढाइ ब्रेक छ. जब गर्दै हुनुहुन्छ, कहाँ के गर्दै हुनुहुन्छ अहिले? काठमाडौँमै जब गर्दैछ. हुन्छ, ल के कस्तो रहेको छ, विवाह भयो? भयो गुरु. भयो. हुन्छ, समग्र विषय के कस्तो छ म यहाँबाट भन्ने छु. फोन गर्नुभयो, धन्यवाद. हामीले हेर्दै गर्नु. धन्यवाद. तपाईँले आफ्नो छोराको विषयमा तपाईँका लागि भन्नुभयो. राशि मकर रहन गयो. राशि स्वामी शनि नक्षत्र, श्रवण नक्षत्र स्वामी चन्द्रमा नामाक्षर खोबाट उहाँको कुनै पनि नाम आउने गर्दछ. उहाँले अर्घाखाँचीको जन्म भन्नुभएको छ. जन्मकालिक समयको कुराकानी गर्दाखेरि तपाईँको ठिकै छ. सोमबारको त्रयोदशी तिथिको दिनमा तपाईँका लागि जन्म भएको रहेछ. यो खालको अवस्थाका लागि अतिगण्ड यो तैथिल कारण तपाईँका लागि रहेको छ. यसले गर्दाखेरि तपाईँका लागि अलिकति प्लानका विषयहरूमा, तपाईँका प्लानिङका विषयहरूमा, तपाईँका योजनाका कुराहरूमा चाहिँ अलिकति चञ्चलताको अवस्था रहने, होइन के गरौँ कसो गरौँ भन्ने खालको यस्तो अवस्था रहने, पक्कै पनि यो यस्तो खालको चाहिँ गराउने गर्दछ. यस कारणले गर्दाखेरि अलिकति मनलाई अलिकति एकत्रित गर्दै तपाईँले अगाडि बढ्नुभयो भने तपाईँले हरेक कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ. यो पनि म यहाँबाट म भन्न चाहन्छु. अर्को भनेको तपाईँको लग्नेश तपाईँको सूर्य. सूर्य भनेको स्वगृही भएर लग्नमै गएर बसेको छ. यसले गर्दाखेरि तपाईँलाई अलिकति पराक्रमी, उत्साही भने तपाईँलाई अवश्य पनि बनाउने गर्दछ. र बुध र सूर्य जस्ता शुभ ग्रहहरूले पनि त्यहाँ साथ दिएका छन्. त्यस कारणले गर्दाखेरि तपाईँका लागि ठिकै बनाउँछ, राम्रै बनाउँछ. तपाईँले आफ्नो उत्साह र आफ्नो अलि आत्मविश्वासले गरिएका कामहरू तपाईँका लागि पक्कै पनि राम्रो हुनेछन्। अर्को कर्मस्थानमा तपाईँको मङ्गल गएर बसेको छ. यसले गर्दाखेरि अलिकति अस्थिर भने कर्मलाई गराउने गर्दछ. तर पनि तपाईँको चाहिँ अलिकति आफ्नो पराक्रमले गरिएका कामहरू, आफ्नो आँटले गरिएका कामहरूले पक्कै पनि तपाईँका लागि अत्यन्त राम्रो हुनेछ. यो पनि म यहाँबाट भन्न चाहन्छु तपाईँका लागि. र तपाईँले कुनै पनि कामकाजहरू गर्दै हुनुहुन्छ भने, तपाईँ सरकारी सेवामा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ या कुनै पनि चिजहरू तपाईँले गर्दै हुनुहुन्छ भने, यसबाट पनि तपाईँका लागि राम्रो रहने यस्तो खालको कुण्डली तपाईँका लागि अवश्य पनि रहेको छ. तपाईँको एजुकेसन, पढाइको कारणको स्थितिको कुराकाले गर्दाखेरि तपाईँको चाहिँ पढाइ गर्दा गर्दै चाहिँ अलिकति पढ्न मन नलाग्ने या विविध कारणले चाहिँ थोरै अलिकति ब्रेक हुने यस्तो खालको अवस्था पनि तपाईँका लागि रहेको छ. तर पनि तपाईँले बिस्तारै पढाइलाई चाहिँ राम्रोसँग अगाडि बढाउन सक्ने यस्तो खालको योग पनि तपाईँका लागि अवश्य पनि रहेको छ. र अर्को भनेको तपाईँले काम गर्दाखेरि पराक्रम जुटाएर पराक्रमले गरिएका कामहरू तपाईँका लागि राम्रो रहने भयो. र तपाईँले कुनै पनि चिजहरू भनौँ न, अलिकति तपाईँले कुनै टेक्निकल चिजहरू सम्बन्धी तपाईँलाई राम्रो हुने भयो. पढाइका लागि इन्जिनियरिङ क्षेत्रहरू, कुनै पनि टेक्निकल कामहरू, यस्ता चिजहरू पनि तपाईँका लागि राम्रो हुने भयो. खास गरी सुरक्षा फोर्स सम्बन्धी कामहरू यतातिर पनि तपाईँका लागि धेरै राम्रो हुन सक्ने भयो. लगायतका धेरै कुराहरू यहाँ अवश्य पनि तपाईँका लागि रहेका छन्। र अर्को भनेको तपाईँको चन्द्रमा, चन्द्रमा षष्ठम भावमा गएर बसेको छ, राहुसँग गएर बसेको छ. यसले गर्दाखेरि तपाईँका लागि चाहिँ अलिकति हेल्थ, अलिकति शत्रु र ऋण, यी कुराहरूमा चाहिँ तपाईँ अलिकति चनाखो भने तपाईँ अवश्य पनि रहनुहोला. र तपाईँ मानसिक रूपमा अलिकति चिन्ता बाँड्ने यस्तो खालको
भविष्य पनि रहेको छ भित्र भित्र रूपमा सानो कुरोलाई पनि एउटा पहाड बनाउने भित्री रूपमा यस्तो खालको अवस्था कहिलेकाहीँ तपाईलाई सृजना हुन सक्छ यसले गर्दाखेरि तपाईले चन्द्रमाको चाहिँ पूर्णिमाको दिन चन्द्रमाको आराधना गर्नुभयो भने मानसिक रूपमा अत्यन्त तपाईले सक्षम बनाउनेछ यो बटी म यहाँबाट भन्न चाहे र अर्को भनेको तपाईको बृहस्पतिको महादशा अहिले चलिरहेको रहेछ यो तपाईका लागि राम्रो छ राम्रो महादशा तपाईका लागि सुरु भएको छ यो समयमा तपाईले सोचे आटेका कामहरू जे जति छन् तपाईका लागि राम्रो हुनेछ र संकटको महादशा पनि तपाईलाई भर्खरैबाट लगभग सुरु भएको छ त्यसकारणले गर्दाखेरि यो संकटको भने तपाईले शनिबारको दिन अलिकति आराधना गर्ने काठमाडौँ बनाउनुहुँदो रहेछ संकट मन्दिर जाने शक्तिपीठहरूको आराधना गर्ने अलिकति आध्यात्मिक हुने यस्तो रूपमा अगाडि बढ्नुभयो भने तपाईँका लागि सबै थोक तपाईँलाई राम्रो हुनेछ तपाईँको अरू थोक तपाईँको ठिकै रहेको छ तपाईँको लागि राम्रो नै तपाईँका लागि रहेको छ विदेश कारक पनि यो ग्रहमा देखिएको छ र फेरि पनि कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वागत गरौँ हजुर नमस्कार हेलो नमस्कार गुरु कहाँदेखि को बोल्दै हुनुहुन्छ म पोखराबाट अम्बिका केसी हो हजुर अम्बिका केसी पोखराबाट बोल्नुभयो अनि कसको विषयमा मैले छोराको बारेमा हुन्छ जन्ममिति भन्नु होला 2055 साल हजुर एक महिना 25 गते हजुर अनि बिहानको 5 बजे पोखराको जन्म पोखराको जन्म अनि अहिले हामीलाई के मार्फत हेर्दै हुनुहुन्छ तपाईँ टिभीमा हेर्दैछु टेलिभिजनमा हेर्दै हुनुहुन्छ अनि छोराको राशि चाहिँ कन्या होइन पूबाट चिनाको नाम आउँछ नुहारको नाम होइन ल हुन्छ हामीलाई तपाईँले फोन गर्नुभएको थियो तपाईँको फोन पनि काटिएको छ र हामीलाई राम्रोसँग हेर्नुहोला तपाईँको छोराको कुण्डली यहाँ तयार भइसकेको छ राशि कन्या राशि स्वामी बुध नक्षत्र हस्त नक्षत्र स्वामी चन्द्रमा नाम अक्षर पूबाट कुनै पनि नाम तपाईँका लागि तपाईँको छोराका लागि आउने भयो र जन्मकालिक समयको कुराकानी गर्दाखेरि अलिकति चन्द्रमा एक्टिभ भएको समयमा उहाँको जन्म भएको रहेछ यसले गर्दाखेरि अलिकति चञ्चल स्वभावको या अलिकति मानसिक रूपमा पनि अलिकति योजनाहरूमा प्लानिङहरूमा अलिकति चञ्चलता भने यसले अवश्य पनि प्रदान गर्ने गर्दछ त्यही भएर अलिकति एकत्रित भएर तपाईँ अगाडि बढ्ने प्रयास गर्नुहोला यो तपाईँका लागि रहेको छ र अर्को भनेको तपाईँका लागि अब म कुण्डलीतर्फ जान गइरहेको छु कुण्डलीको कुराकानी गर्दाखेरि तपाईँ 2055 सालको व्यक्ति हुनुहुन्छ म सुरुबाट म जान्न गइरहेको छु तपाईँको मङ्गलको कुराकानी गर्दाखेरि तपाईँको स्वगृही भएर तपाईँको लागि चाहिँ लग्नमा गएर बसेको छ र सूर्य पनि तपाईँको लग्नमै गएर बसेको छ मङ्गल सूर्यको कम्बिनेसन यसले गर्दाखेरि अलिकति बेला बेलामा तातो रिसको अवस्था पनि सृजना गर्ने गर्दछ यो रिसलाई कन्ट्रोल गर्ने यस्तो अवस्था पनि तपाईँले अवश्य पनि गर्नुहोला र शनिको प्रभाव पनि तपाईँलाई उत्तिकै छ अलिकति हुनुपर्ने एक्टिभ नहुने हुनुपर्ने ठाउँमा चाहिँ अलिकति चाहिँ तपाईँ चाहिँ अलिकति आलस्यता चाहिँ कहिलेकाहीँ चाहिँ देखाउने अल्छी स्वभाव देखाउने यस्तो खालको पनि तपाईँ रहेको छ यो खालको पनि तपाईँले तत्कालका लागि भित्री रूपको यो अवस्था तपाईँले हटाइदिनु होला र अर्को भनेको तपाईँको शिक्षाको कार्यग्रह तपाईँको सूर्य भनेको लग्नमा स्वगृही भएर बसेको छ यसले गर्दाखेरि तपाईँका लागि चाहिँ बिस्तारै पढाइहरू चाहिँ राम्रो हुँदै जाने होइन पढाइबाटै उन्नति प्रगति गर्न सक्ने यस्तो खालको अवस्था तपाईँका लागि पक्कै पनि यो कुण्डलीमा तपाईँका लागि रहेको छ र अर्को भनेको तपाईँको कर्म कारग्रह भनेको तपाईँको शनि पनि तपाईँको लग्नमै गएर बसेको छ बिस्तारै तपाईँका करियरहरू अगाडि बढ्नेछन् होइन झ्याट्टै एकैचोटि नभए पनि यो शनिले अलिकति बिस्तारै गराउँछ राम्रो गराउँछ त्यस कारणले गर्दाखेरि अलिकति धैर्यतापूर्वक तपाईँले अगाडि बढ्नुहोला र अर्को भनेको तपाईँको कस्तो छ भने बोध भनेको तपाईँको बोली बाणीमा अलिकति अबजस खेप्नुपर्ने अवस्था पनि सृजना हुनसक्छ त्यही भएर अनावश्यक विवादहरू गर्ने घरमा पनि धेरै बोल्ने होइन झगडा गर्ने यस्ता खालका कामहरू तपाईँले नगर्नुहोला बोलीको प्रभावले तपाईँले एकदमै राम्रो बनाउनुहोला सकेसम्म तपाईँ थोरै बोल्नुहोला र अर्को भनेको तपाईँको विदेशको कारग्रहको स्थितिको यहाँ कुराकानी गर्दाखेरि तपाईँका लागि ठिकै रहेको छ राम्रै रहेको छ विदेश घरभन्दा बाहिर बसेर पनि विदेशबाट पनि तपाईँले उन्नति प्रगतिहरू गर्न सक्ने यस्तो खालको कुण्डली तपाईँका लागि रहेको छ अर्को भनेको तपाईँको शनिको स्थिति हेर्दाखेरि तपाईँका लागि रोजगार कुनै पनि तपाईँले चाहिँ नोकरीको स्थिति कुनै जबको अपर्च्युनिटी तपाईँका लागि आयो भने त्यसलाई चाहिँ एकचोटि एक्सेप्ट गरेर हेर्नुहोला पक्कै पनि त्यसबाट पनि तपाईँका लागि राम्रै हुनेछ अर्को तपाईँका लागि टेकै रहेको छ अब 2055 सालको व्यक्ति हुनुहुन्छ विवाहको कुराकानी गर्दाखेरि भनेको समयमा थोरै नहुने कता कता के नमिल्ने सुरुमा यस्तो पनि हुनसक्छ तर नआतिनुहोला यो राम्रै पनि हुनेछ र हामीलाई फोन गर्नुभएको थियो तपाईँलाई धन्यवाद र समग्र ग्रहदशा के कस्ता चलिरहेका छन् यो पनि म तपाईँका लागि भन्न गइरहेको छु र तपाईँका लागि तत्कालका लागि महादशा के कस्ता चलिरहेका छन् भन्दाखेरि तपाईँका लागि राहुको महादशा चलिरहेको रहेछ यो राहुको महादशामा कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अलिकति घर छोड्न मन लाग्ने स्थिति पनि कहिलेकाहीँ गराउँछ अलिकति यात्रा पनि यसले अवश्य पनि गराउँदछ र यो समयमा तपाईँले जस्ता यात्राका कामहरू अलिकति तय गर्दै हुनुहुन्छ भने तपाईँका लागि यसले पक्कै पनि तपाईँका लागि राम्रो बनाउनेछ र अन्य कुराहरूमा त्यस्तो डिस्टर्बको अवस्था त्यस्तो भइरहेको छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि अलिकति राहुको आराधना गर्ने ओम राम राहवे नम यो चाहिँ मन्त्र कम्तीमा पनि दैनिक 108 पटक तपाईँले जप गर्ने यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई पक्कै पनि तपाईँका लागि राम्रो हुनेछ र तपाईँले कुनै पनि कामकाज गर्दै हुनुहुन्छ भने अझै 2000 भनेपछि अझै 1.5 वर्षभन्दा अघि नै तपाईँले कुनै नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने त्यो थालनी गरिहाल्नुहोस् यो त्यो समयमा चाहिँ तपाईँलाई ग्रहगोचरले साथ दिनेछन् हामीले फोन गर्नुभयो पोखराबाट तपाईँलाई धेरै धन्यवाद तपाईँको उज्जवल भविष्यको कामना पनि गर्दछु र हामी क्यापिटल टेलिभिजन एचडीमा हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समयको साथमा हामी रहने गर्दछौँ यो हो ज्योतिष समय कार्यक्रमको नाम पनि ज्योतिष समय हो र रहने गर्दछु म युवा ज्योतिष सुदीप गेवाली तपाईँले फोन गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-5244-346 मार्फत निरन्तर रूपमा तपाईँ आउनुभएको छ र हामीलाई
धेरै दर्शकले हामीलाई फेसबुक मार्फत पनि हेर्नुहुन्छ, क्यापिटल टेलिभिजन एचडीको फेसबुक पेजबाट पनि यो लाइभ भइरहेको छ। त्यहाँ गएर धेरै दर्शकले हामीलाई कमेन्ट पनि गरिरहनु भएको छ र म एकछिन ती कमेन्टहरूतर्फ म लाग्न चाहन्छु र हामीलाई चाहिँ अब कमेन्ट को कोले गर्नुभएको छ म त्यतातर्फ एकैछिन म तपाईँका लागि लाग्न चाहन्छु। र हामीलाई चाहिँ सुरुमा कमेन्ट गर्नुभयो कसले भन्दाखेरि आभास लामी छानेले हामीलाई कमेन्ट गर्नुभएको रहेछ। हुन्छ आभास लामी छानेजी, तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको कुण्डलीमा लिन गइरहेको छु र तपाईँको चाहिँ 2049 साल 12 महिना 2 गते भनेर तपाईँले भन्नुभएको छ र तपाईँको के कस्तो रहेको छ यहाँबाट म भन्न हेर्न गइरहेको छु। तपाईँको ग्रह गोचर के कस्ता रहेका छन् सबै थोकहरू म हेर्न गइरहेको छु। तपाईँले रातको 12:50 भनेर तपाईँले भन्नुभयो र प्लेस मकमानपुर भनेर तपाईँले भन्नुभयो। हुन्छ र तपाईँको के कस्तो रहेको छ म यो सबै हेर्न गइरहेको छु र तपाईँले के सोध्नुभयो भन्दाखेरि चाहिँ यति नै तपाईँले भन्नुभएको छ र तपाईँले चाहिँ अब यहाँ अलिकति रातको 12:50 भन्नुभयो। तपाईँले अब यो अवस्था गर्दाखेरि तपाईँले आफ्नो चाहिँ राशि खुलाइदिनुपर्छ। तपाईँले रातिको 12:50 भनिसकेपछि तपाईँले चाहिँ अब 2 गतेको तपाईँले दिन गर्नुभएको छ या 3 गतेको दिन गर्नुभएको छ, यो कन्फ्युजनको स्थिति धेरै रहने गर्छ धेरै दर्शकहरूमा। यो समयको जन्ममा चाहिँ अलिकति नमिलेको पाइन्छ, त्यस कारणले गर्दाखेरि अलिकति राशि र नाम पनि चिनाको नाम पनि तपाईँले उल्लेख गरिदिनु भयो भने यो लाइभ कार्यक्रममा मलाई तपाईँको कुण्डली कन्फर्म गर्न सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले यो लिन सकिनँ, फेरि करेक्सन गरेर आफ्नो राशि पनि तपाईँले बताइदिनु होला आवास लामी छानेजी। र अर्को भनेको म अर्को लिन गइरहेको छु, हामीलाई कमेन्ट गर्नुभएको रहेछ। कसले कमेन्ट गर्नुभयो भन्दाखेरि हामीलाई चाहिँ खड्का दिलीपले कमेन्ट गर्नुभयो, 2052 असार 6 खोटाङ, भविष्य कस्तो छ गुरु भनेर भन्नुभयो। ठिक छ, तपाईँले त सोध्नुभएको रहेछ तर तपाईँले चाहिँ आफ्नो जन्म समय चाहिँ उल्लेख गर्नुभएन। खड्का दिलीपजी एकचोटि चाहिँ जन्म समय फेरि उल्लेख गरेर हामीलाई कमेन्ट गरिदिनु होला, पक्कै पनि म तपाईँको कुण्डली यहाँबाट विश्लेषण अवश्य पनि गर्दैछु। र हामीलाई चाहिँ अर्को भनेको हामीलाई कमेन्ट गर्नुभएको छ कमन बहादुर बोहराले भन्नुभएको छ 2055 10 12 गते बैतडी 9:30 AM सबै कुरा उहाँले भन्नुभयो, उहाँका लागि पक्कै पनि म लिनेछु। तर त्यसभन्दा अगाडि एकजना कलर चाहिँ हुनुहुँदो रहेछ, उहाँलाई स्वागत गरौँ तर त्यसपछि भने कलरलाई भन्दा पनि अलिकति कमेन्टलाई म प्राथमिकता दिनेछु। कोही कलर हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि हजुर कहाँदेखिको बोल्दै कहाँदेखिको बोल्दै हुनुहुन्छ? बुटोलदेखि रामप्रसाद खनाल। अनि कसको विषयमा जान चाहनुभयो? छोराको बारे हुन्छ, जन्ममिति भन्नु होला। 2071 2071 असार 21 कति? हजुर, अनि जन्म समय कति हो? बिहान साढे दस हजुर, अनि कुन ठाउँमा? बुटोल नै हो जन्मेको? बुटोल नै जन्मेको। के विषयमा जान्न चाहनुभयो? कन्या राशि हो? अब हुन्छ, अब हुन्छ ग्रह दशामा हेर्छु, सानै हुनुहुन्छ, धेरै हेर्नुपर्ने त्यस्तो अवस्था छैन। हुन्छ, फोन गर्नुभयो धन्यवाद, हेर्दै गर्नु होला है त। र हुन्छ, तपाईँको छोराको राशि कन्या रहने गयो, राशि स्वामी बुध, नक्षत्र हस्त, नक्षत्र स्वामी चन्द्रमा, नामाक्षर अणबाट तपाईँको कुनै पनि अणबाट तपाईँको नाम लागि छोराको नाम आउने गर्दछ। र अब म जन्मकालिक अवस्थाको कुराकानी गर्न गइरहेको छु। जन्मकालिक अवस्थाको कुराकानी गर्दाखेरि ठिकै छ, राम्रै छ, त्यस्तो केही पनि छैन। र अर्को भनेको तपाईँको कुण्डलीको अवस्था हेर्दाखेरि तपाईँको छोराले चाहिँ भविष्यमा के कस्तो गर्ने भन्ने कुराहरू यहाँबाट म भन्न गइरहेको छु। अब सानै हुनुहुन्छ, यहाँ कुण्डलीको धेरै विश्लेषण गर्नुपर्ने त्यस्तो खालको अवस्था छैन, भर्खर 7-8 वर्षको हुनुहुन्छ, 6-7 वर्षको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको लागि चाहिँ अहिले दशा के कस्ता ग्रह दशा चलिरहेका छन् म त्यो मात्रै तपाईँको लागि भन्न गइरहेको छु। र अहिलेको महादशा तपाईँको के कस्तो छ भन्दाखेरि चाहिँ अहिलेको तत्कालीन अवस्थामा के कस्तो चलिरहेको छ म त्यो तपाईँको लागि भन्दाखेरि अहिले चाहिँ मङ्गलको महादशा चलिरहेको रहेछ, यो ठिकै नै रहेको छ। अर्को भनेको तपाईँको के कस्तो छ भन्दाखेरि तपाईँको लागि तत्कालको अवस्थामा चाहिँ चलिरहेको छ अहिले के भन्दाखेरि चाहिँ मङ्गलाभन्दा पनि अगाडि सङ्कटाको महादशा चलिरहेको रहेछ। त्यस कारणले गर्दाखेरि यो मङ्गल र सङ्कटाको बिचमा चाहिँ अलिकति छोरालाई कहीँ कहीँ अलिकति झडङ्ग रिसाउने स्वभावको यस्तो खालको अलिकति बनाउने यस्तो खालको अवस्था कहिले काहीँ बनाउने गर्दछ। यस कारणले गर्दाखेरि अलिकति बचाउनु होला, त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ समझदारी बनाउने प्रयास गर्ने त्यहीँ गर्ने हो, त्यसभन्दा अरू केही पनि छैन। र छोराको लागि त्यस्तो मिल्छ, केही डिस्टर्बहरू त्यस्तो भइरहेको छ, हेल्थ प्रब्लम लगायतका कुनै पनि खालका डिस्टर्बहरू त्यस्तो भइरहेको छ भने तपाईँले चाहिँ शनिबारको दिन अलिकति सङ्कटको आराधना गरिदिनुहोस्, अलिकति मङ्गलको आराधना गरिदिनुहोस्। यसरी तपाईँ अगाडि बढ्नुभयो भने उहाँको पढाइ लेखाइका कामहरू, उहाँको चञ्चलताको अवस्था, कुनै ससाना हेल्थ प्रब्लमहरू भइरहेका छन् भने त्यस्तो अवस्था पनि तपाईँका लागि सुधार हुँदै जानेछ। यति गर्नुभयो भने तत्कालका लागि राम्रो हुन्छ। हुन त उहाँको कुण्डलीमा यहाँ धेरै कुरा देखिएका छन्, उहाँ सानै हुनुहुन्छ, उहाँको धेरै अहिले तत्कालको लागि हेर्नुपर्ने अवस्था छैन। पढाइ लेखाइका कामहरूमा मैले भनेका ग्रह दशाहरूलाई अलिकति शान्तिका उपाय अपनाउँदै तपाईँलाई अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुनेछ। फोन गर्नुभएको थियो बुटोलबाट, आफ्नो बाबुको लागि भन्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। र म फेरि पनि तपाईँका कमेन्टहरूतर्फ म जान गइरहेको छु।
र हामीलाई थुप्रै दर्शकले कमेन्ट गर्नुभएको छ हामीले कसले कसको हेरिरहेको थिएँ भन्दा कमन बहादुर बोहराजीको मैले हेर्न मैले गइरहेको थिएँ अघि पनि भनिरहेको थिएँ त हामीलाई हेर्दै हुनुहुन्छ भने राम्रोसँग हेर्नु होला तपाईँले 2055 साल 10 महिना 12 गते भन्नुभयो र तपाईँको कुण्डली यहाँ म तयार गर्न गइरहेको छु कमन बहादुर बोहराज्यू र तपाईँले चाहिँ 9:30 AM तपाईँले भन्नुभयो ठिक छ म तपाईँको कुण्डली बनाउन गइरहेको छु र यसको अवस्थामा हेर्दाखेरि तपाईँले कहाँ जन्मभयो भन्दाखेरि बैतडीको जन्म भन्नुभएको छ भएको रहेछ र जब म्यारेज हेल्थ आयुको विषयमा तपाईँले सोध्नुभयो ठिक छ तपाईँको कुण्डली यहाँ तयार भइसकेको छ तपाईँको राशि वृष रहन गयो राशि शुक्र नक्षत्र कृतिका नक्षत्र स्वामी सूर्य नामक छ तपाईँको यीबाट कुनै पनि नाम आउने गर्दछ र जन्मकालिक समयको कुराकानी गर्दाखेरि तपाईँका लागि चाहिँ दशमी तिथिको दिनमा तपाईँ जन्मिनु भएको रहेछ मङ्गलबार तपाईँको यो माघ शुक्ल पक्ष को यो ठिकै छ कृतिका नक्षत्र तपाईँको भइगयो नै र तपाईँको लागि चाहिँ तपाईँले के गर्नुभएको छ भन्दाखेरि सुरुमा तपाईँले जबको कुरा भन्नुभएको रहेछ जबको स्थितिको कुराकानी गर्दाखेरि तपाईँको लागि ठिकै रहेको छ अलिकति तपाईँ बौद्धिक स्वभावको व्यक्ति अवश्य पनि हुनुहुन्छ इज्जतमान प्रतिष्ठाबाट अगाडि बढ्ने यस्तो खालको व्यक्ति पनि तपाईँ अवश्य पनि तपाईँका लागि हुनुहुन्छ यस्तै खालका कामहरूबाट तपाईँ अगाडि बढ्नुभयो भने सफलता पक्कै पनि तपाईँले प्राप्त गर्नुहुनेछ र अर्को भनेको तपाईँको लागि के कस्तो रहेको छ भन्दाखेरि तपाईँले जबको स्थितिको कुराकानी गर्दाखेरि तत्कालका लागि अवस्थाखेरि के कस्तो रहेको छ भनेर म अलिकति तपाईँको लागि चेक गर्न गइरहेको छु र यो अवस्थामा तपाईँका लागि चाहिँ अलिकति तपाईँको मङ्गलको महादशा सकिएर अब राहुको महादशा सुरु भएको छ यसले गर्दाखेरि तपाईँका लागि चाहिँ यो जब यस्ता स्थितिको कारणले गर्दाखेरि अलिकति यात्रा गर्नुपर्ने यात्रा गर्न मन लाग्ने होइन कहाँ कता गएर हुन्छ कामहरू गर्न मन लाग्ने यो अवश्य पनि तपाईँका लागि बनाउने गर्दछ र यो समयमा यो तपाईँका लागि अवश्य पनि हुने पनि छ र अर्को भनेको तपाईँको के कस्तो रहेको छ भन्दाखेरि चाहिँ अहिले तपाईँले चाहिँ म्यारेजको कुराकानी गर्नुभयो तपाईँको वैवाहिक जीवनको अवस्थाको कुराकानी गर्दाखेरि तपाईँका लागि ठिकै हुनेछ तपाईँका लागि राम्रै तपाईँका लागि हुनेछ यो पनि तपाईँका लागि म भन्न चाहन्छु र अर्को भनेको तपाईँको हेल्थको कुराकानी तपाईँले भन्नुभएको छ तपाईँको हेल्थको सबैको कुराकानी गर्दाखेरि तपाईँका लागि अलिकति चाहिँ तपाईँको टाउको सम्बन्धी अलिकति टाउको दुख्ने होइन थोरै कता कता नसा सम्बन्धी यस्तो खालको चाहिँ समस्या तपाईँलाई पक्कै पनि तपाईँलाई पार्न सक्छ र अर्को भनेको तपाईँका लागि कस्तो रहन सक्छ भन्दाखेरि तपाईँको पराक्रमको कारग्रह अलिकति को हेर्दाखेरि तपाईँ पराक्रम भने तपाईँका लागि अलिकति कम छ त्यस कारणले गर्दाखेरि तपाईँले पराक्रमलाई अलिकति बढाउने गर्नुहोस् यसबाट तपाईँको लागि राम्रो हुन्छ थोरै चाहिँ अलिकति चाहिँ सेक्रेट डिजिज भन्छ गुप्त रोग सानातिना यस्तो खालको थोरै तपाईँलाई यस्तो खालको हुन सक्दछ यसबाट बस्दै अगाडि बढ्नुहोला अलिकति चिसोबाट बस्ने पानीबाट बस्ने यस्तो खालको गर्नुहोला अलिकति तपाईँले चाहिँ गुप्ताङ्ग सम्बन्धी समस्या थोरै हुनसक्ने यस्तो खालको पनि यहाँबाट देखिएको छ त्यस कारणले गर्दा यस्ता कुराहरूमा केही समस्या भयो भने मेडिकल चेकहरू गर्दै यसबाट चाहिँ तपाईँले यसलाई चाहिँ उपचार गर्दै जाने गरिहाल्ने यस्तो खालका कामहरू पनि अवश्य पनि तपाईँले गर्नुहोला यो तपाईँका लागि राम्रो रहेको छ अर्को भनेको पढाइको तपाईँको राम्रो नै हो तर राहु र केतु जस्ता ग्रहहरूको कारणले गर्दाखेरि थोरै डिस्टर्ब हुनसक्ने यो कुण्डली तपाईँका लागि अवश्य पनि रहेको छ त्यस कारणले गर्दाखेरि तपाईँका लागि ठिकै छ तपाईँको विदेशको कारग्रह भनेको तपाईँको शनि भनेको धनभावमा गएर बसेको छ घरभन्दा बाहिर तपाईँले चाहिँ विदेशबाट पनि तपाईँले धन आय आर्जन गर्ने यस्तो खालको कुण्डली पनि तपाईँका लागि हो कर्मस्थानको मालिक बुध भनेको तपाईँ आयस्थानमा गएर बसेको छ यसले गर्दा पनि तपाईँका लागि आय उन्नति प्रगतिका कामहरू तपाईँ जिन्दगीमा अवश्य पनि तपाईँले गर्नुहुनेछ तर पनि तपाईँले कसैलाई ढाँटेर छलेर होइन कसैलाई चर्को बोलेर यस्ता खालका कामहरू एजेन्ट टाइपका कामहरू यसरी तपाईँले गर्नुभयो भने तपाईँका लागि चाहिँ अलिकति शुभ नहुने यस्तो खालको छ त्यसअनुसार तपाईँ अगाडि बढ्नुहोला तपाईँलाई धेरै धन्यवाद र जाँदा जाँदै तपाईँले अलिकति राहुको स्वस्ति शान्ति ओम राम राहा विनम यो राहुको चाहिँ तपाईँले ग्रह दशा जप गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका लागि राम्रो हुनेछ र अब समय के कस्तो छ हामीले एउटा कमेन्टका लागि चाहिँ मलाई मास्टर कन्ट्रोल रुमबाट चाहिँ मलाई अनुमति दिनुभएको छ यो समयको कारणले गर्दाखेरि मैले चाहिँ बिदा पनि माग्नुपर्ने हुन्छ र म कमेन्टतर्फ जान गइरहेको छु र हामीलाई गर्नुभयो यामो बुढा छेत्रीले हामीलाई कमेन्ट गर्नुभएको रहेछ दादा मनि आए है मेरो जन्म मिति भन्नुभएको छ ठिक छ तपाईँ आउनुभयो तपाईँलाई हामीले एक्सेप्ट गरिसकेका छौँ 2051 साल 1 महिना 5 गते राति 38 है भन्नुभएको छ र हुन्छ र तपाईँको विषयमा के कस्तो रहेको छ म तपाईँको लागि सबै भन्न गइरहेको छु यामो बुढा छेत्री 2051 साल 1 महिना 5 गते तपाईँले भन्नुभयो 2051 साल भन्नुभएको छ तपाईँको विषय के कस्तो रहेको छ म यहाँबाट तपाईँको लागि हेर्न गइरहेको छु र जन्म रातिको तपाईँले 8:30 को समय तपाईँले भन्नुभएको रहेछ ठिक छ तपाईँको कुण्डली यहाँ तयार हुन गइरहेको छ र तपाईँले भन्नुभयो भविष्यको बारेमा के हुँदैछ भनिदिनु पऱ्यो राशि पनि थाहा छैन दादा यो पनि भनिदिनु भनेर तपाईँले सबै भन्नुभएको छ ठिक छ हुन्छ सबै तपाईँको यहाँ तयार भइसकेको छ हामीलाई राम्रोसँग हेर्नुहोला तपाईँको राशि वृष रहन गयो राशि स्वामी तपाईँको शुक्र नक्षत्र रोहिणी नक्षत्र स्वामी चन्द्रमा नामक छ तपाईँको ओबाट तपाईँको नारायणको नाम चिनाको नाम ओबाट तपाईँको कुनै पनि आउने गर्दछ
र पञ्चाङ्गकालिक जन्मकालिक समयको समयको कुराकानी गर्दाखेरि चैत्र शुक्ल पक्षको चतुर्थी तिथिको दिनमा तपाईँ जन्मिनु भएको रहेछ। सौभाग्य योगमा तपाईँको जन्म भएको छ, वडिष्करणमा तपाईँको जन्म भएको छ, ठिक छ। र अब म लग्नको कुराकानी गर्न गइरहेको छु, कुण्डलीको कुराकानी गर्न गइरहेको छु। तपाईँको भविष्य ग्रह दशा के कस्ता चलिरहेका छन् र तत्कालको अवस्थाका लागि तपाईँको लागि चाहिँ लग्नेश भनेको तपाईँको शुक्र भनेको केन्द्र स्थानमा गएर बसेको छ। यसले पक्कै पनि तपाईँका लागि राम्रो गराउनेछ, जिन्दगीमा उन्नति प्रगतिहरू गर्ने अवश्य पनि तपाईँको लागि यो रहेको छ। र अर्को भनेको तपाईँको बृहस्पति लग्नमा आएर बस्यो। बृहस्पति कुनको कार ग्रह हो तपाईँको कुण्डलीमा भन्दाखेरि तृतीय स्थानको कारग्रह र तपाईँको लागि चाहिँ षष्ठेशको कारग्रह तपाईँको लग्नमा आएर बसेको छ। त्यस कारणले गर्दाखेरि अलिकति जीवनलाई सङ्घर्षशील बनाउन सक्ने यो अवस्था तपाईँका लागि रहने गर्दछ। तपाईँलाई कुनै पनि छालामा या कुनै पनि शरीरमा कुनै खत तपाईँको लागि रहेको छ या कुनै स्किन छाला प्रब्लम तपाईँको थोरै रहेको छ, यसले गर्दाखेरि छालालाई चाहिँ अलिक खानपानी यस्तै स्थितिबाट अलिकति बचाउँदै तपाईँ अगाडि बढ्नुहोला। अर्को मङ्गलको स्थिति गर्दाखेरि पराक्रम तपाईँको अलिकति कम भयो, त्यस कारणले गर्दाखेरि मङ्गलबारको दिन हनुमानजीको गणेशजीको आराधना गर्ने, यसले गर्दाखेरि तपाईँले पराक्रम उत्साहका कामहरूमा अझै अगाडि बढाउनेछ। अर्को भनेको तपाईँको कर्मस्थानको चन्द्रमा भनेको अष्टम भावमा गएर बसेको छ, केतुसँग बसेको छ। चन्द्रमाले थोरै ग्रहण दोषको पनि सृजना गरेको छ, यसले कर्मका चिजहरूमा चाहिँ अलिकति अस्थिरता सृजना गर्ने यस्तो खालको योग रहेको छ। यसले गर्दाखेरि तपाईँले पूर्णिमाको दिनमा अलिकति चन्द्रमाको आराधना गर्ने, चन्द्रमालाई अर्घ दिने, जलमा दही राखेर चन्द्रमालाई अर्घ दिने, सोमबारको दिन महादेवको आराधना गर्ने यस्तो खालका कामहरू गर्नुभयो भने तपाईँका कर्मका ढोकाहरू अवश्य पनि तपाईँका लागि खुल्दै जानेछन्। अर्को भनेको तपाईँका लागि कस्तो छ भन्दाखेरि स्वदेशको कारग्रह शनि भनेको लक्ष्मी स्थानमा गएर बसेको छ। तपाईँको विदेशको पनि ठिकै छ, तर विदेशभन्दा पनि स्वदेशमा नै अझै तपाईँले उन्नति प्रगति गर्न सक्ने यस्तो अवस्था पनि तपाईँका लागि अवश्य पनि रहेको छ। अर्को विवाहको कारग्रह मङ्गल भनेको तपाईँको चाहिँ कहाँ छ भन्दाखेरि अष्टम भावमा गएर बस्यो, यसले गर्दाखेरि तपाईँका लागि अलिकति विवाहमा भनेको समयमा हुन नसक्ने या भए पनि होइन पूर्णतया आफूले सोचेको रोजेको जस्तो हुन नसक्ने यस्तो खालको अवस्था पक्कै पनि तपाईँलाई रहने गर्दछ। तर तपाईँले धेरैको जिन्दगीमा यस्तो हुने गर्दछ, आफूले सोचे जस्तो कल्पना गरे अनुसारको वैवाहिक जीवन धेरैको हुँदैन, त्यस कारणले गर्दाखेरि समझदारपूर्वक तपाईँ अगाडि बढ्नुहोला, यसमा नै तपाईँको भलो छ। र अर्को भनेको ग्रह दशा के कस्ता चलिरहेका छन् भन्दाखेरि तपाईँको राहुको महादशा तत्कारका लागि चलिरहेको छ, यसले यात्रा पनि तपाईँले अवश्य पनि गराउनेछ। कामकाजमा थोरै डिस्टर्ब भए पनि धैर्यतापूर्वक समझदारीपूर्वक तपाईँ अगाडि बढ्नुहोला। र अर्को भनेको तत्कालका लागि तपाईँको महादशा के चलिरहेको छ भन्दाखेरि तपाईँको अहिलेको अवस्थामा तपाईँको भ्रामरीको महादशा अब सकिएको छ, अब भद्रिकाको महादशाले पहिलेभन्दा तपाईँलाई पक्कै पनि राम्रो गराउनेछ। राहुको अलिकति आराधना गर्नुहोला, शनिबार शक्तिपीठहरूको आराधना गर्ने, शनिबार अलिकति आध्यात्मिक हुने, ओम राम राहाविनम यो मन्त्र पनि तपाईँले सक्नुहुन्छ भने जप गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईँले सोचे आँटेका कुराहरूमा तपाईँले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई कमेन्ट गर्नुभयो याम बुढा छेत्री भन्नुभएको थियो, सायद म तपाईँको नाम फेरि पनि हेर्न गइरहेको छु। हामीलाई कमेन्ट गर्नुभएको थियो कहिले भन्दाखेरि याम बुढा छेत्री जीले कमेन्ट गर्नुभएको थियो, तपाईँलाई धन्यवाद। हामी ज्योतिष समयमा छौँ, बिहान 9 बजेदेखि 10 बजेसम्म हामी आउने गर्दछौँ। यो ज्योतिष समय कार्यक्रमको नाम पनि ज्योतिष समय हो, क्यापिटल टेलिभिजन एचडीमा आउने गर्दछ, साथसाथै क्यापिटल एफएम 92.4 MHz र रेडियो सारङ्गीबाट पनि यो प्रत्यक्ष प्रसारण हुने गर्दछ। र हामी अन्त्यमा आइसकेका छौँ र आजका लागि हामी बिदा हुन गइरहेका छौँ। जो जसले फोन गर्नुभयो तपाईँलाई धन्यवाद, जसको फोन लागेन भोलि फेरि ट्राई गर्नुहोला, अवश्य पनि फोन लाग्नेछ। जो जतिले कमेन्ट गर्नुभयो धन्यवाद, जो जसको कमेन्टलाई मैले लिन सकिनँ भोलिको दिनमा पनि म लिँदै जानेछु या भोलिका दिनमा पनि तपाईँ फेरि कमेन्ट गर्न सक्नुहुन्छ। आजका लागि सम्पूर्ण इन्टायर टिमसँगै म युवा ज्योतिष सुदीप गेवाली पनि बिदा हुन्छु। क्यापिटल टेलिभिजन एचडी हेर्दै गर्नुहोला, तपाईँको बाँकी पल अत्यन्त सुभवित होस्। नमस्कार, ओम नमः शिवाय।